अब यो चाहिँ के हो त हाम्रो भन्दाखेरि चाहिँ यो चाहिँ अब हामीले चाहिँ अब स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स त हामीले पढ्यौँ होइन। अब चाहिँ हामीले चाहिँ अब इलिमेन्ट स्पेस म्याट्रिक्सको फर्मुला जस्तो बीम ट्रसमा त हामीले के गरेका छौँ भने डाइरेक्ट स्टिफनेस मेथड स्टिफनेस कोफिसिएन्टहरू बनाउने। अब चाहिँ ट्रसको चाहिँ के हुन्छ AE/L, बीमको के हुन्छ 12EI/L3 ट्रान्सलेसनको, रोटेसनको 4EI/L, अर्को जोइनमा 2EI/L, 6EI/L² होइन। त्यो चाहिँ स्टिफनेस कोफिसिएन्ट हो। त्यो चाहिँ अब हामीले चाहिँ कसरी डिग्री अफ फ्रिडमलाई अपरेट गरिरहेको छ त्यही अनुसारले त्यो चाहिँ म्याट्रिक्स चाहिँ इलिमेन्ट म्याट्रिक्स चाहिँ बस्छ हो नि त। त्यो म्याट्रिक्स बस्छ अनि चाहिँ जहाँ चाहिँ अब चाहिँ नोडमा चाहिँ कुन चाहिँ डिग्री अफ फ्रिडम चाहिँ एसेम्बल भएर चाहिँ कमन भइरहेछ त्यो कमन भएर हामी चाहिँ त्यो कोफिसिएन्टलाई एसेम्बल गरेर आफ्नो ठाउँमा चाहिँ स्ट्रक्चर नोड नम्बरिङ अनुसार जुन हामीले पहिला स्ट्रक्चर नोड नम्बरिङ अनुसार चाहिँ इलिमेन्टको नोड नम्बरिङ एउटा हुन्छ, एउटा फिक्स हुन्छ। स्ट्रक्चर नोड नम्बरिङ चाहिँ हामीले दिएको नोड नम्बरिङ हामीले दिन्छौँ क्या। त्यो स्ट्रक्चर नोड नम्बरिङ अनुसार चाहिँ हामी त्यसलाई चाहिँ त्यो चाहिँ स्ट्रक्चर स्टिफनेस म्याट्रिक्स कतिको बन्छ त 8/8 को छ भने त्यो 4/4 चाहिँ बीमको चाहिँ इलिमेन्ट स्टिफनेस म्याट्रिक्स 4/4 को म्याट्रिक्स चाहिँ त्यो चाहिँ स्ट्रक्चर नोड नम्बरिङ अनुसार त्यसको कोफिसिएन्ट कहाँ गएर बस्नु, कुन रो र कुन कलममा गएर बस्नु पर्ने हो, जोडिन पर्ने हो, त्यही लगेर हामी राखेर अनि चाहिँ डाइरेक्टली जोडेर चाहिँ हामी चाहिँ गर्छौँ। द्याट इज कल्ड द डाइरेक्ट स्टिफनेस मेथड। डाइरेक्ट स्टिफनेस मेथड चाहिँ त्यो हामी डाइरेक्टली जोडेर गर्छौँ र त्यसले चाहिँ एक्चुअल त्यसले चाहिँ सोलुसन पनि दिन्छ। खालि चाहिँ प्रब्लम चाहिँ ठुलो हुन्छ तर सोलुसन त्यसले एक्चुअल सोलुसन दिन्छ। तर हाम्रो चाहिँ अब 2 डाइमेन्सनल इलिमेन्टहरू छ हैन। अब चाहिँ 2 डाइमेन्सनल इलिमेन्ट छ, भोल्युम इलिमेन्ट छ, एरिया इलिमेन्ट छ भने त्यो मेथडले काम गर्दैन। यसैले त हामीलाई फर्मुला चाहियो र इभन बीम र ट्रसलाई पनि यो फर्मुलाले काम गर्छ। बीम र ट्रसलाई पनि यो फर्मुलाले काम गर्छ र चाहिँ 2 डाइमेन्सनल इलिमेन्ट 3 डाइमेन्सनल इलिमेन्टहरू छ भने चाहिँ अब चाहिँ त्यो डाइरेक्ट स्पेस मेथडले काम गर्दैन। हामीले चाहिँ के गर्नु पर्छ अब हामीले चाहिँ अब चाहिँ फर्मुला चाहिँ डेराइभ गर्नुपर्छ। त्यो फर्मुला केबाट डेराइभ हुन्छ त भने प्रिन्सिपल अफ भर्चुअल वर्कबाट हैन। जुन प्रिन्सिपल अफ भर्चुअल वर्क पनि हामी चाहिँ भर्चुअल फोर्स मेथड युज गर्दैनौँ, भर्चुअल डिस्प्लेसमेन्ट मेथड युज गर्छौँ। भर्चुअल डिस्प्लेसमेन्ट मेथडले के भन्छ त कुनै पनि चाहिँ एउटा सिस्टम अफ अ बडी, एउटा बडी चाहिँ के त इक्विलिब्रियम कन्डिसनमा छ भने अन्डर द एक्सन अफ एक्सटर्नल लोड चाहिँ इक्विलिब्रियम कन्डिसनमा बसिरहेछ। इक्विलिब्रियम कन्डिसनमा बसिरहेछ त्यसले चाहिँ इक्विलिब्रियम कन्डिसनमा जुन बसिरहेछ त्यो लोड लागिरहेछ। त्यो लोडले के गर्छ त बडीलाई डिफर्म पनि गर्छ हो कि नि त। र चाहिँ अगेन्स्ट द डिफर्मेसन त्यहाँ इन्टरनल स्ट्रेस पनि डेभलप भइरहेछ। इन्टरनल स्ट्रेस चाहिँ अगेन्स्ट द डिफर्मेसन इन्टरनल स्ट्रेस त्यो डेभलप भएर कति डेभलप भइरहेछ त द्याट डिपेन्ड्स अपन द स्टिफनेस अफ द मेटेरियलको कति छ स्टिफनेस अथवा त्यसको स्टिफनेस कति छ त्यही अनुसारले चाहिँ त्यो डेभलप भएर बसिरहेछ। त्यहाँ फोर्स पर युनिट एरिया स्मल एरिया चाहिँ त्यसरी डेभलप भइरहेछ। एकछिन है। हेलो के भयो? ए हुन्छ ठिक छ, मेरो क्लास छ, म क्लासले गर्छु। अब इन्टरनल स्ट्रेस डेभलप भएर बसिरहेछ। अब मैले के गर्छु त्यो चाहिँ इक्विलिब्रियम पोजिसनमा बस्यो, इक्विलिब्रियम सिस्टममा बसेको चाहिँ जुन चाहिँ बडी छ एक्सटर्नल लोड लाएर बसेको चाहिँ जुन बडी छ त्यो बडीलाई म चाहिँ के त भर्चुअल डिस्प्लेसमेन्ट एउटा चाहिँ फिडिसियस डिस्प्लेसमेन्ट दिन्छु। मैले इमेजिन गर्छु दिएँ भने के भयो त अब सबै चाहिँ त्यो एक्सटर्नल फोर्सले के गर्छ त इक्विलिब्रियम बसेको एक्सटर्नल फोर्सले त्यो सिस्टममा चाहिँ बसेको एक्सटर्नल फोर्सले के गर्छ त भर्चुअल डिस्प्लेसमेन्टको चाहिँ रिलेटिभमा चाहिँ त्यसले चाहिँ एक्सटर्नल वर्क डन गर्छ नि त गर्छ। एक्सटर्नल वर्क डन गर्छ। त्यो एक्सटर्नल वर्क डन केसँग इक्वल हुन्छ त त्यो चाहिँ एक्सटर्नल फोर्सले चाहिँ इन्टरनल्ली चाहिँ त्यो बडीमा डेभलप गरेको स्ट्रेसहरू छ नि रेजिस्टिङ स्ट्रेस अथवा बेन्डिङ मोमेन्ट के अरे बेन्डिङ स्ट्रेस छ, सियर स्ट्रेस छ हो कि त टोर्सनल स्ट्रेस छ, सबै स्ट्रेसहरू छ। सियर स्ट्रेस र नर्मल स्ट्रेसहरू छ नि जुन स्टेट अफ स्ट्रेस एट अ पोइन्ट भनेर जुन हामीले हो त्यो सबै स्ट्रेसले पनि के गर्छ त पर युनिट भोल्युम त्यसले पनि के गर्छ त त्यसले पनि चाहिँ इन्टरनल वर्क डन गर्छ। किन त हामीले चाहिँ भर्चुअल डिस्प्लेसमेन्ट दिएपछि त इन्टरनली पनि त्यो डिफर्म भएर जाने भयो नि त। इन्टरनल वर्क डन गर्छ भनेपछि त्यो सबै चाहिँ होल थ्रु आउट द भोल्युममा चाहिँ जति पनि इन्टरनल वर्क डन छ त्यो इन्टरनल वर्क डन हो कि त भर्चुअल इन्टरनल वर्क डन हो। त्यो भर्चुअल स्ट्रेन एनर्जी हो। त्यो के भन्छ पर युनिट भोल्युम हुन्छ। स्ट्रेसले केसँग वर्क डन गर्छ स्ट्रेनसँग वर्क डन गर्छ द्याट इज पर युनिट भोल्युम हैन। त्यो चाहिँ त्यो वर्क डन गर्छ त्यो भर्चुअल त्यो वर्क डन इन्टरनल वर्क डन र त्यो एक्सटर्नल फोर्सले गरेको चाहिँ भर्चुअल एक्सटर्नल वर्क डन चाहिँ के हुन्छ त एगेन्स्ट द भर्चुअल डिस्प्लेसमेन्ट त्यो चाहिँ के त इक्वल हुन्छ। किन त कन्जर्भेटिभ सिस्टममा त्यो इक्वल हुन्छ त्यसलाई हामीले चाहिँ इक्वेट गर्छौँ। अब हाम्रो चाहिँ कुनै पनि सिस्टममा चाहिँ
अब बडीमा कस्तो कस्तो चाहिँ स्ट्रेस हुन्छ त फोर्स हुन्छ त एउटा बडी फोर्स हुन्छ बडी फोर्स भने के हो त अस्ति मैले भनिसकेँ थ्रु आउट द भोल्युम चाहिँ डिस्ट्रिब्युट भएको फोर्स थ्रु आउट द पार्टिकलमा लागेको फोर्स बडी फोर्स भनेको जस्तो हाम्रो सेल्फ वेट ग्रेभिटेसनल फोर्स हरेक पार्टिकलमा त्यसले चाहिँ पुल गर्छ त्यो थ्रु आउट द भोल्युम त्यो लाग्छ त्यति बडी फोर्सलाई जहिले हामीले के गर्छ फोर्स पर युनिट भोल्युम भन्छ सेल्फ वेट भयो अर्को हाम्रो के भयो त सर्फेस ट्र्याक्सन भनेको चाहिँ के भयो त अब कुनै पनि चाहिँ त्यो चाहिँ इलिमेन्टको चाहिँ डिफरेन्शियल इलिमेन्टको चाहिँ सर्फेसमा लागेको स्ट्रेस छ जुन स्ट्रेस छ जुन भेक्टर छ स्ट्रेस भेक्टर छ त्यो स्ट्रेस भेक्टर चाहिँ हाम्रो के भयो त अब सर्फेस फोर्स भयो सर्फेस फोर्स पनि हुन्छ हाम्रो सर्फेस फोर्सको त्यसको एक्स कम्पोनेन्ट हुन्छ कुनै प्लेनमा वाइ कम्पोनेन्ट हुन्छ जेड कम्पोनेन्ट हुन्छ त्यो चाहिँ सर्फेस ट्र्याक्सन भयो सर्फेस ट्र्याक्सन चाहिँ सर्फेसमा लाग्छ बडी फोर्स चाहिँ भोल्युममा लाग्छ हो त्यसले पनि के हो त त्यो बडी फोर्स र सर्फेस फोर्सले पनि के गर्छ त बडी फोर्स र सर्फेस फोर्स भनेको हाम्रो चाहिँ ले पनि के गर्छ त वर्क डन गर्छ हो त्यो वर्क डन चाहिँ इन्टरनल वर्क डनसँग चाहिँ भर्चुअल वर्क डनसँग चाहिँ इक्वल हुन्छ हो त्यसको लागि चाहिँ हाम्रो के भयो त अब यस भनेको चाहिँ हाम्रो सर्फेस यस भनेको हाम्रो सर्फेस भयो फाइ भनेको हाम्रो सर्फेस ट्र्याक्सन भयो भी भनेको भोल्युम भयो एफ भनेको के हो त बडी फोर्स पर युनिट भोल्युम भयो अब इन्क्रिमेन्ट अफ वर्क डन कति भयो त मैले भर्चुअल स्ट्रेन चाहिँ भर्चुअल डिस्प्लेसमेन्ट दिएँ भर्चुअल डिस्प्लेसमेन्ट के डेभलप गर्छ त इन्टरनल्ली भर्चुअल स्ट्रेन डेभलप गर्छ यो कर्ली डेल्टा भनेको भर्चुअल यसले भर्चुअल रिप्रेजेन्ट गर्छ थोरै सानो छ यो मैले भर्चुअल डिस्प्लेसमेन्ट दिएँ भने यसले चाहिँ भर्चुअल स्ट्रेन डेभलप गर्छ भर्चुअल स्ट्रेनले के गर्छ त स्ट्रेन एनर्जी डेन्सिटी त्यहाँ चाहिँ भर्चुअल स्ट्रेन एनर्जी चाहिँ स्टोर गर्छ सिग्मासँग त्यो के भयो त भर्चुअल स्ट्रेन एनर्जी भनेको के हो त भर्चुअल स्ट्रेन एनर्जी भनेको स्ट्रेन एनर्जी डेन्सिटी भयो यो त यहाँ त भोल्युम छैन नि पर युनिट भोल्युम भइरहेछ अब यो चाहिँ मान्छे अब इन्टु डिभी गरेर थ्रु आउट द भोल्युम मैले इन्टिग्रेट गरेँ भने यो के भयो त अब यो भनेको चाहिँ इन्टरनल भर्चुअल स्ट्रेन एनर्जी भयो थ्रु आउट द भोल्युम भयो भनेपछि अब मैले भर्चुअल डिस्प्लेसमेन्ट दिएँ बडी फोर्स के भयो त एगेन्स्ट द भर्चुअल डिस्प्लेसमेन्ट बडी फोर्सले पनि वर्क डन गरेँ के हो त थ्रु आउट द भोल्युम गर्छ यसलाई पनि मैले चाहिँ इन्टिग्रेट गरिदिएँ यो ट्रान्सपोज भनेको यसलाई चाहिँ यो प्लस यो गर्दै गर्दा ट्रान्सफर इनर्जी त जोडिन्छ नि प्लस अरू के भयो त अब भर्चुअल डिस्प्लेसमेन्ट मैले दिइरहेको छु भने के भयो त यहाँ के छ त डियु भनेको के छ त डियु भनेको डियु डिभी डिडब्ल्यू छ नि ओके न अब यहाँ पनि के भयो त अब यसले पनि चाहिँ सर्फेस ट्र्याक्सनसँग चाहिँ फोर्स पर युनिट एरिया जुन स्ट्रेस छ नि सर्फेस ट्र्याक्सन स्ट्रेस भेक्टर छ नि सर्फेस ट्र्याक्सनसँग यसले चाहिँ वर्क डन के अरे इन्टरनल वर्क डन गर्छ के अरे वर्क डन गर्छ सर्फेस ट्र्याक्सन भनेको के हो त हाम्रो युडिएल छ प्रेसर छ यो एक्सटर्नल वर्क डन हो यो दुईटा एक्सटर्नल हो यो इन्टरनल हो अब यो युडिएल छ अब चाहिँ ट्रायङ्गुलर लोड भयो अब पोइन्ट लोड भयो त्यो पनि सर्फेस ट्र्याक्सन त स्मल एरियामा लागेको हो कि त पोइन्ट लोड भयो भने के हो त फाइ इन्टु डिएस चाहिँ के हुन्छ त फाइ इन्टु डिएस चाहिँ के भयो त अब डब्लु हुन्छ पोइन्ट लोड हुन्छ हो कि भने इन्टिग्रेसन चाहिँ कोल्याप्स भएर जान्छ तर चाहिँ सर्फेसमा युडिएल छ भने के भयो त अब सर्फेसमा चाहिँ इन्टिग्रेसन भएर जान्छ अब प्रेसरहरू पनि इन्टिग्रेसन भएर जान्छ भनेपछि सर्फेस ट्र्याक्सनले पनि एक्सटर्नल वर्क डन गर्छ भर्चुअल वर्क डन गर्छ भनेपछि यो चाहिँ के भयो त बडी फोर्स र सर्फेस ट्र्याक्सनले गरेको एक्सटर्नल भर्चुअल वर्क डन भयो यो भनेको के हो त अब यो भनेको चाहिँ इन्टरनल भर्चुअल वर्क डन पर युनिट भोल्युम गर्दाखेरि अब पर युनिट भोल्युमलाई मैले चाहिँ इन्टिग्रेसन गर्दाखेरि होल भोल्युममा भयो यो हाम्रो चाहिँ के भयो त अब यो हाम्रो चाहिँ यो मेथड लगाएर हामी चाहिँ गर्छौँ यहाँ अब चाहिँ अब डेल्टा अब स्ट्रेन इक्वल्स हाम्रो के हुन्छ स्ट्रेन इक्वल्स डेल्टा इन्टु यु हुन्छ भने भर्चुअलमा पनि त्यही नै चाहिँ यसले रिलेसन होल्ड गर्छ भर्चुअल स्ट्रेन इक्वल्स भर्चुअल डिस्प्लेसमेन्ट डेल्टा इन्टु भर्चुअल डिस्प्लेसमेन्ट यसरी भर्चुअलमा यसले चाहिँ भर्चुअल यसरी चाहिँ दिने भयो डेल्टा यु भर्चुअल यु भनेको के भयो त अब भर्चुअल डिस्प्लेसमेन्ट भेक्टर डेल्टा यु डेल्टा बी डेल्टा डब्लु ट्रान्सपोज युबी डब्लु भनेको के हो त एक्स वाइ जेड डाइरेक्सनको डिस्प्लेसमेन्ट रेस्पेक्टिभली दिस डिस्प्लेसमेन्ट्स आर के द फङ्सन्स अफ कोअर्डिनेट्स यु के हो त एक्स वाइ जेड भी पनि फङ्सन अफ एक्स वाइ जेड डब्लु पनि फङ्सन अफ एक्स वाइ जेड यो हाम्रो चाहिँ फङ्सन अफ एक्स वाइ जेड डेल्टा सिम्बलले के रिप्रेजेन्ट गर्छ त भर्चुअल रिप्रेजेन्ट गर्छ भर्चुअल भनेको फिडिसियस एफ भनेको के हो त एफ भनेको बडी फोर्सेस एफएक्स एफवाई एफजेड ट्रान्सपोज यो चाहिँ कोलम भेक्टर भयो भने ट्रान्सपोज भयो सिग्मा भनेको सिग्मा एक्स सिग्मा वाई सिग्मा जेड टाउ एक्स वाई टाउ वाई जेड टाउ जेड एक्स ट्रान्सपोज भयो डिस्प्लेसमेन्ट फिल्ड के हो त यु इक्वल्स यु भी डब्लु छ यो हाम्रो डिस्प्लेसमेन्ट फिल्ड छ अब सेप फङ्सन के हो त सेप फङ्सन यन छ कुनै एन नोडेड इलिमेन्ट छ भने सेप फङ्सन एन भयो
यु के हो त यु इक्वल्स एनडी हामीलाई थाहा छ यु इक्वल्स एनडी हामीले यु भनेको के हो त यु डिस्प्लेसमेन्ट फिल्डलाई हामीले जहिले पनि के हो त यु भनेको युबिडब्ल्यू डिस्प्लेसमेन्ट फिल्डलाई हामीले चाहिँ के गर्छौँ त नोडल डिस्प्लेसमेन्टसँग चाहिँ थ्रु द सेप फङ्सन म्याट्रिक्स हामी नोडल डिस्प्लेसमेन्टसँग गर्छौँ n1 u1 प्लस n2 u2 प्लस n3 u3 प्लस n4 u4 यसो गर्दै हामी चाहिँ v इक्वल्स के हो त n1 v1 प्लस n2 v2 गरेर हामी चाहिँ इन्टरपोलेटिङ फङ्सनबाट हामी चाहिँ नोडल डिस्प्लेसमेन्टसँग एक्सप्रेस गर्छौँ यो हाम्रो के त नोडल d भनेको नोडल डिस्प्लेसमेन्ट भयो d भनेको d represents vector of nodal displacement degree of freedom of an element such as d equals u1 v1 w1 u2 v2 w2 यसो गर्दै जान्छ कतिवटा नोड छ त्यही अनुसारले जान्छ यो ट्रान्सपोज अहिले जनरल कुरा भनिरहेछ हामीले यति नोडै छ भने हामीले अहिले भनेको छैन जनरल कुरा हो द स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन हामी युटिलाइज गर्छौँ अब विल युटिलाइज द स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसन स्ट्रेन के भयो त अब डेल्टा यो चाहिँ फेरि भर्चुअल होइन यो चाहिँ पार्शियल डेरिभेटिभको अपरेटरको म्याट्रिक्स हो सर यो स्लाइड चेन्ज भइरहेको छैन सर हो र हजुर सर तपाईँ 27 नम्बरमा पोजिसन भन्छ यहाँ 25 नम्बरमै छ सर किन त यतले है किन यो कहिलेकाहीँ यसो यो इन्टरनेट स्लो भयो होला अहिले आयो अहिले 29 नम्बरको आयो सर 29 आछ हो यो सो स्लाइड गर्यो भने आउँदैन क्या कहिले अहिले आछ अहिले चेन्ज भयो अहिले कति आयो अहिले 26 नम्बरको आइरहेछ हो भनेपछि यो स्लाइड सो गर्यो भने चाहिँ अड्किँदो रहेछ कि अहिले पनि सेकेन्ड इयरमा स्लाइड सो गर्दै अड्किरहेको थियो स्लाइड सो गर्दा अड्किँदो रहेछ हजुर ठिकै छ सर अहिले ठिकै छ सर अहिले ठिक छ इन्टरनेट पनि स्लो छ यहाँको यो के हो अब यो उसलाई चाहिँ फेरि अलि हेभी चाहिँदो रहेछ इन्टरनेट तर पढाउनु त यसमा राम्रो है इन्टरनेट चाहिँ अलिकति हेभी छैन तर किन यो चाहिँ स्टेबल रहेछ यो टिम चाहिँ तर इन्टरनेट चाहिँ एकदम हेभी सुरुमा खुल्दाखेरि एकदमै लेट खुल्ने यस्तो लेट खुल्छ कि अब यो चाहिँ के भयो त यहाँ यो चाहिँ सबै यो स्टेजहरू यो यु इक्वल्स म यसैबाट पढाउँछु स्लाइड सो गर्दिनँ अब यु भनेको एनडी छ हाम्रो डी भनेको त डी रिप्रेजेन्ट्स द भेक्टर अफ नोडल डिस्प्लेसमेन्ट डिग्री अफ फ्रिडम अफ एन एलिमेन्ट सच एज अलि स्लोली नै जानुपर्छ होला सच एज डी इक्वल्स u1 v1 w1 u2 v2 w2 यसरी चाहिँ हाम्रो जान्छ यो अहिले कतिवटा नोड छ भने हामीलाई थाहा छैन हामी चाहिँ कन्टिन्युसली यस्तो छ भनेर हामी चाहिँ भन्छौँ यो चाहिँ स्ट्रेस भने यो भयो यो बडी फोर्स चाहिँ एफएक्स एफवाई एफजेड तीनटा डाइरेक्सनमा बडी फोर्स परमानेन्ट भोल्युम यसरी गयो यो भेक्टरको फर्ममा गयो अब यो चाहिँ के हो त अब स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनलाई मैले चाहिँ युटिलाइज गर्छु यहाँ स्ट्रेन डिस्प्लेसमेन्ट रिलेसनलाई युटिलाइज गर्दाखेरि अब स्ट्रेन भने के हो त अब पार्शियल डेरिभेटिभ अपरेटर म्याट्रिक्स इन्टु यु भनेको के हो त हाम्रो युबिडब्ल्यू छ स्ट्रेन भनेको डेल्टा एन यु भनेको एनडी नोडल डिस्प्लेसमेन्टको यो चाहिँ एनडी हुन्छ भने स्ट्रेन बी इन्टु डी यो हामीले यो गरिसकेका छौँ पहिले बी इन्टु डी स्ट्रेन इक्वल्स बी इन्टु स्ट्रेन इज रिलेटेड टु नोडल डिस्प्लेसमेन्ट थ्रु द बी म्याट्रिक्स दिस इज द हजुर हेलो केही भयो यो चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो यो चाहिँ स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो बी भनेको डिएन स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ यो भयो स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स भयो यसलाई चाहिँ हामीले चाहिँ अब भर्चुअल डिस्प्लेसमेन्टसँग पनि एनालोगस इक्वेसन हामीले लेख्न सक्छौँ कसरी त कर्ली डियु भर्चुअल डिस्प्लेसमेन्ट इक्वल्स एन इन्टु भर्चुअल नोडल डिस्प्लेसमेन्ट यदि भर्चुअल डिस्प्लेसमेन्ट फिल्ड छ भने नोडल डिस्प्लेसमेन्ट भर्चुअल हुन्छ एनडी अब डेल्टा अब भर्चुअल स्ट्रेनलाई बी इन्टु भर्चुअल नोडल डिस्प्लेसमेन्ट गरेर हामी यसरी चाहिँ गर्न सक्छौँ डेल्टा यु भर्चुअल डिस्प्लेसमेन्टको ट्रान्सपोज भनेको के हो त एन इन्टु भर्चुअल डिस्प्लेसमेन्ट ट्रान्सपोज यो भनेको एन इन्टु भर्चुअल नोडल डिस्प्लेसमेन्टको ट्रान्सपोज टोटलको ट्रान्सपोज भनेको के हो त यो चाहिँ यता गयो यो चाहिँ यता आयो डी डेल्टा डी ट्रान्सपोज एनको ट्रान्सपोज भयो यसरी हुन्छ अब डेल्टा स्ट्रेनको ट्रान्सपोज भने के भयो त बी र भर्चुअल नोडल डिस्प्लेसमेन्टको ट्रान्सपोज भयो होलको ट्रान्सपोज भएपछि के हो त भर्चुअल नोडल डिस्प्लेसमेन्ट यता आयो ट्रान्सपोज हुँदै यो चाहिँ यो बी चाहिँ ट्रान्सपोज उता गयो अब इक्वेसन 1 बाट हामी चाहिँ पहिला इक्वेसन 1 मा के छ त हाम्रो यो चाहिँ इक्वेसन 1 मा हामी यहाँ गयो भने इक्वेसन 1 यहाँ गयो भने हामी के भयो त यहाँ यसमा लगेर म हाल्छु अब
यसमा लगेर मैले हालेँ भने इक्वेसन 1 मा लगेर हालेँ भने के भयो त अब यु यहाँ चाहिँ स्ट्रेन भर्चुअल स्ट्रेनको चाहिँ ठाउँमा यो लगेर हालिदिन्छु है डेल्टा डी ट्रान्सपोज बी ट्रान्सपोज ई अब ई भनेको के भयो त यहाँ बी ट्रान्सपोज सिग्मा भनेको के हो त ई इन्टु स्ट्रेन हो कि नि त ई इन्टु स्ट्रेन हो यहाँ कुनै रेजिडुअल स्ट्रेस छ भने रेजिडुअल स्ट्रेस पनि जोडिन्छ नराखिकन चाहिँ डेरिभेसन गरे पनि हुन्छ रेजिडुअल स्ट्रेस पनि जोडिन्छ अनि यहाँ जोडेर गरेछ हेलो हेलो सुन्ने छैन के भयो सुनिँदैछ सर हो हल ठिक छ अब यो रेजिडुअल स्ट्रेस यहाँ छ भने त्यो पनि जोडिन्छ छैन भने रेजिडुअल स्ट्रेस हामीले चाहिँ हाल्नु परेन यो डिबी भयो अब यहाँ चाहिँ मैले के गर्छु यहाँ यो उतापट्टिकोले ल्याएर चाहिँ यहाँ राखिदिन्छु यसलाई ल्याएर यहाँ राखेर माइनस गरेर गर्छु यहाँ माइनस गरेर गऱ्यो भने यो चाहिँ के हो त माइनस अब के भयो त डेल्टा यु छ नि त डेल्टा डी ट्रान्सपोज एन डेल्टा डी ट्रान्सपोज एन अनि एफ भयो अनि डिबी भयो अनि यहाँ पनि माइनस गरेर डेल्टा यु ट्रान्सपोज एन ट्रान्सपोज फाइ डिएस अब यहाँ के भयो त अब चाहिँ डेल्टा यु ट्रान्सपोज अब हाम्रो चाहिँ डेल्टा यु ट्रान्सपोज र एन ट्रान्सपोज भयो यो डेल्टा डी ट्रान्सपोज होला यो डेल्टा डी ट्रान्सपोज र एन ट्रान्सपोज हो यो डेल्टा डी ट्रान्सपोज यो डेल्टा डी हो यो डेल्टा डी ट्रान्सपोज एन ट्रान्सपोज फाइ डिएस यो ल्याएर मैले हाल्ला छु यो चाहिँ डेल्टा यु होइन डेल्टा डी हुनुपर्छ भेक्टर डेल्टा डी भनेको के हो त भर्चुअल नोडल डिस्प्लेसमेन्ट हो र डी डु नट एपियर विथिन द इन्टिग्रल किनकि त नोडल डिस्प्लेसमेन्ट हो नि त यिनीहरू चाहिँ इन्टिग्रल भित्र आउँदैन यो कि बाहिर जान्छ यो त नोडल डिस्प्लेसमेन्ट हो यो त भेरिएबल होइन यो न्युमेरिकल भ्यालु हो नि त न्युमेरिकल भ्यालु भएको हुनाले चाहिँ इन्टिग्रल भित्र बस्दैन दे आर नोडल भ्यालुज अफ डिस्प्लेसमेन्ट्स एन्ड आर कन्स्ट्यान्ट्स सो यो चाहिँ मैले बाहिर निकालिदिन्छु यसलाई बाहिर निकालेर यसलाई मैले गरेँ भने के हो त अब बाहिर निकालेर सबैलाई गरेँ इक्वल टु 0 हुन्छ यो मैले यो चाहिँ डेल्टा डी ट्रान्सपोजलाई बाहिर निकाल्छु र इन्टिग्रेसन बाहिर निकालेर सबैलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ इक्वल टु 0 गरिदिन्छु यसलाई 0 गर्ने बित्तिकै के भयो त अब चाहिँ यहाँ चाहिँ अब के हो त भर्चुअल कुन आयो त्यो त यही माथिको आयो त होइन चेन्ज भयो हैन सर हो र बल्ल भयो हो अब यहाँ चाहिँ के हो त अब स्ट्रेन बी इन्टु डी गर्दाखेरि मैले चाहिँ स्ट्रेन इक्वल्स सिन्स स्ट्रेन इक्वल्स बी इन्टु डी छ नि त अब चाहिँ बी इन्टु डी गर्ने बित्तिकै अब चाहिँ मैले चाहिँ के गर्छु त स्ट्रेनलाई चाहिँ बी इन्टु डीले चाहिँ बी ट्रान्सपोज ई इन्टु बी डी डिबी गरेर यहाँ यो स्ट्रेनलाई म चाहिँ बी इन्टु डी गरिदिन्छु फेरि यो स्ट्रेनलाई बी इन्टु डी गरिदिन्छु यहाँ चाहिँ यसलाई के गर्दा फेरि रेडियल स्ट्रेनलाई मैले के गर्दै यहाँ अब रेडियल स्ट्रेनलाई मैले ई इन्टु रेडियल स्ट्रेसलाई ई इन्टु रेडियल स्ट्रेन गरेँ माइनस गरेर गरेँ त्यो गर्दाखेरि चाहिँ यहाँ चाहिँ अब के हो त अब यहाँ स्ट्रेनलाई मैले बी इन्टु डी गरेँ भने यहाँ कमन लिएँ भने यसरी आउने भयो यसलाई मैले यतापट्टि लिएर आएँ फेरि अब यसरी गर्दै गर्दै गयो भने यो चाहिँ यस्तो आउने भयो स्ट्रेनलाई बी इन्टु डी गरिदिन्छु अब के इन्टु डी इक्वल्स आरई हुन्छ के इन्टु डी इक्वल्स आरई भएको हुनाले चाहिँ यहाँ चाहिँ के भयो त अब यो चाहिँ यति के भयो त अब के इक्वल्स बी ट्रान्सपोज इबी डिबी हुनु पर्यो अब आरई भने चाहिँ के हो त भेक्टर अफ लोड्स अप्लाइड टु द स्ट्रक्चर्स नोड बाई एलिमेन्ट ड्यू टु अल सोर्सेस बट एलिमेन्ट डिफर्मेसन बाहेक सबै सोर्सबाट चाहिँ जुन चाहिँ जति लोडहरू छ लागेको चाहिँ जुन चाहिँ डाइरेक्टली यो चाहिँ इन बिट्विन द नोड लागेको लोडहरू छ जति पनि लोडहरू छ त्यो सबै सोर्सबाट आएको चाहिँ नोडल लोड चाहिँ यसलाई आरई भन्छ यसलाई कन्सिस्टेन्ट नोडल लोड भन्छ भनेपछि यहाँ के आयो त अब यहाँ चाहिँ आरई भनेको कति भयो त अब आरई भनेको चाहिँ यति यो पुरै यति भ्यालु जम्मै आरई हुने भयो यो भ्यालु पुरै आरई हुने भयो यो यति के हुने भयो त के इन्टु डी हुने भयो यो चाहिँ के इन्टु डी हुने भयो यहाँ हामीले चाहिँ हेऱ्यौँ भने के इन्टु डी चाहिँ यो अब यो चाहिँ के इन्टु डी हुने भयो यहाँ मैले चाहिँ के गरेँ त यहाँ स्ट्रेन चाहिँ स्ट्रेन इक्वल बी इन्टु डी गरिरहेको छु स्ट्रेन बी इन्टु डी गर्ने बित्तिकै बी ट्रान्सपोज ई बी इन्टु डी भयो नि त सबैलाई मैले चाहिँ अनि राइट साइडतिर लिएर गएँ भने यस्तो आउँछ यो आउने बित्तिकै के त केडी इन्टु आरई भयो यो के भनेको स्मल के हो केडी इन्टु आरई हुन्छ के भनेको के हो त इन्टिग्रेसन बी ट्रान्सपोज ई बी डिबी भयो यो बी भनेको त स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स हो आरई भनेको यो सबै यो राइट साइडको जम्मै चाहिँ आरई भयो एलिमेन्ट डिफर्मेसन बाहेक अरू सबै सोर्सबाट आएको चाहिँ
इलिमेन्टमा लागेको के हो त नोडल नोड भनेपछि आरई भने चाहिँ इन्टिग्रेसन n ट्रान्सपोज f dv प्लस इन्टिग्रेसन n ट्रान्सपोज phi ds प्लस इन्टिग्रेसन b ट्रान्सपोज e एप्सिलन नट dv यदि रेजिडुअल स्ट्रेन छैन भने यो हुँदैन माइनस b ट्रान्सपोज सिग्मा नट dv यदि रेजिडुअल स्ट्रेस छैन भने यो पनि हुँदैन भनेपछि हामीले रेजिडुअल स्ट्रेन र रेजिडुअल स्ट्रेस छैन भने यो मात्रै हुन्छ इन्टिग्रेसन n ट्रान्सपोज f dv यो इन्टिग्रेसन ओभर भोल्युम भयो यो इन्टिग्रेसन ओभर एरिया यति इन्टिग्रेसन n ट्रान्सपोज phi ds यो भनेको ट्र्याक्सन भयो सर्फेस ट्र्याक्सन प्रेसर पर युनिट एरिया के भनेको के हो त इलिमेन्ट इफिसिएन्सी म्याट्रिक्स भयो यो चाहिँ हाम्रो के भनेको चाहिँ यो हुने भयो जहिले इनिशियल स्ट्रेस स्ट्रेन भनेको के हो त यहाँ अब इनिशियल स्ट्रेस एन्ड स्ट्रेन भनेको चाहिँ यो हुने भयो अब आरई चाहिँ के हो त अब इनिशियल रेजिडुअल इनिशियल स्ट्रेस र इनिशियल स्ट्रेन छैन भने हाम्रो चाहिँ यो चाहिँ हाम्रो चाहिँ इन्टिग्रेसन n ट्रान्सपोज f dv भनेको बडी फोर्सले चाहिँ दिएको चाहिँ नोडल लोड भयो प्लस इन्टिग्रेसन n ट्रान्सपोज phi ds भनेको सर्फेस ट्र्याक्सनले दिएको चाहिँ नोडल लोड जुन हाम्रो चाहिँ लोड्स बिट्विन द नोड भनेर हामी चाहिँ जुन युडिएल योभन्दा हामीले बीममा के गरेको थियौँ युडिएल लगाएको छ भने चाहिँ हामीले चाहिँ के चाहिँ नोडल लोड चाहिँ गर्नलाई हामीले के गरेको थियौँ त त्यहाँ चाहिँ हामीले चाहिँ फिक्स इन रियाक्सन निकालेर त्यसलाई रिभर्स लोडकै डाइरेक्सनमा हामीले रिभर्स गरिदिएपछि त्यसले चाहिँ नोडल लोड दिन्थ्यो नि त त्यो फिक्स इन रियाक्सन निकाल्दाखेरि जुन लोड छ त्यो लोड त सर्फेस ट्र्याक्सन हो नि वाइ डाइरेक्सनमा लागेको के हो त युडिएल भनेको सर्फेस ट्र्याक्सन हो त्यो सर्फेस ट्र्याक्सनले दिएको लोड चाहिँ यसले दिन्छ जति पनि सेल्फ वेटले दिएको लागेको लोडहरू बडीमा चाहिँ डिस्ट्रिब्युट भएको लोडले चाहिँ भोल्युममा डिस्ट्रिब्युट भएको लोड सेल्फ वेटहरूले दिएको लोड चाहिँ ग्राभिटेसन लोडहरू चाहिँ यसले दिने भयो नोडल लोड अब नोडमा लागेको लोड त डाइरेक्ट नोडमै लाग्छ मतलब जुन लोड चाहिँ नोडमा लागिरहेको छ त्यो चाहिँ हामीले यहाँ ठाडै जोड्दै भयो एक्स डाइरेक्सन कति लाग्छ वाइमा कति लाग्छ जेडमा कति लाग्छ ठाडै जोड्दै भयो त्यो भनेपछि के भयो त यहाँ अब इलिमेन्ट इफिसिएन्सी इक्वेसन के भयो त यहाँ अब इन्टिग्रेसन बी ट्रान्सपोज इबी डिबी अनि यो डी इन्टिग्रेसन बाहिर आउँछ यो n ट्रान्सपोज f dv यसरी भयो यसलाई मैले चाहिँ एसेम्बल गरेँ भने के भयो त अब एसेम्बल गरिदिन्छु अब एसेम्बल गरेँ भने पहिला चाहिँ मैले एसेम्बल गरेँ भने के भयो त यो अब केडी इक्वल्स आर भयो नि त केडी भने के हो त समेसन के भनेको समेसन आई इक्वल्स 1 टु नम्बर अफ इलिमेन्ट केआई समेसन इन्टिग्रेसन बी ट्रान्सपोज इबी डिबी अब सबैलाई एसेम्बल गरेर हामीले के गर्नु पर्यो त अब स्ट्रक्चर स्ट्रेस इक्वेसन बनाउनु पर्यो नि त स्ट्रक्चर स्ट्रेस इक्वेसन बनाउँदाखेरि अब के चाहिँ समेसन हुन्छ बी ट्रान्सपोज ई बी डिबी यो चाहिँ यति चाहिँ समेसन हुने भयो यो डी भनेको त नोडल लोड यो समेसनबाट बाहिर जान्छ यो सर यसमा चाहिँ त्यो ट्रान्सफर्मेसन म्याट्रिक्सले ग्लोबल कोअर्डिनेटमा चेन्ज गर्नु पर्दैन र अहिले हामी गर्दैन अहिले पछि हामी त्यो त हामी पछि चाहिँ फेरि त्यो त छुट्टै प्रोसेस हो नि पहिला हामी इलिमेन्ट इफिसिएन्सी म्याट्रिक्स फर्म गर्दाखेरि त त्यो गर्दैन सबैको लागि एउटै हुन्छ अनि चाहिँ पछि चाहिँ त्यहाँभित्र भएको चाहिँ उसलाई पो हामीले चाहिँ के अरे चाहिँ कोअर्डिनेट र जोमेट्रीलाई पो हामीले चाहिँ ट्रान्सफर्म गर्ने हो त नि यो त एउटै हो नि खोजेको भएकोले पर्दैन यो त इक्वेसन हो नि यो जनरल इक्वेसन यसलाई त परेन नि यसलाई परेन खालि चाहिँ अब भोलि चाहिँ प्रोसेसमा गर्दाखेरि चाहिँ अब चाहिँ जनरल अब चाहिँ हाम्रो चाहिँ ग्लोबल कोअर्डिनेट सिस्टमबाट नेचुरल कोअर्डिनेट सिस्टममा जुन आइसी प्यारामेट्रिक गर्दाखेरि ट्रान्सफर्म गर्ने त हाम्रो यो बी म्याट्रिक्समा त एक्स र वाईको टर्महरू छ नि त एक्स वाईको पोलिनोमियल टर्महरू छ यो त चाहिँ एन डी भएर गएको चिज हो नि त बी भनेको के हो बी भनेको त हाम्रो चाहिँ एन इन्टु डी एन डी हो नि हो कि अनि बी भनेको त हाम्रो चाहिँ बी भनेको स्ट्रेन इक्वल्स हाम्रो चाहिँ बी इन्टु डी भयो बी भनेको हाम्रो चाहिँ डी चाहिँ पार्शियल डेरिभेटिभ अपरेटर डी इन्टु एन हो नि त सरी डी इन्टु एन हो पार्शियल डेरिभेटिभ डी इन्टु एन हो त्यहाँ त अब एन चाहिँ हाम्रो चाहिँ अब चाहिँ पोलिनोमियल छ भने पार्शियल डेरिभेटिभ गर्दाखेरि पनि पोलिनोमियलै भएर बसिरहेको हुन्छ पोलिनोमियल टर्ममा छ हो त्यसलाई चाहिँ त्यहाँ चाहिँ एक्स र वाईको टर्म छ त्यसलाई चाहिँ हामीले चाहिँ ट्रान्सफर्म गर्ने हो नि त फिजिकल इलिमेन्ट चाहिँ जति छ ग्लोबल कोअर्डिनेटबाट एक्स1 वाई1 एउटा इलिमेन्टको चाहिँ अब चाहिँ कति चाहिँ कोअर्डिनेटको भ्यालु छ त्यसलाई लगेर ठ्याक्कै चाहिँ रेफरेन्स इलिमेन्टमा चाहिँ बिचमा चाहिँ एक्सिस भएको बिचमा एक्सिस भएर एट्याच भएर बसेको रेफरेन्स इलिमेन्ट 2/2 को इलिमेन्टमा -1 मा लगेर हालिदिन्छ त्यसले -1 भनेको यति 1 भनेको यति -25 भनेको बिचको चाहिँ 1/4 आउँछ त्यसरी चाहिँ उसले चाहिँ इक्वल्ली डिभाइड गरेर त्यो चाहिँ इलिमेन्टको साइडहरू जसरी इन्क्लाइन भएर चाहिँ बसिएको छ जसरी चाहिँ ओरिएन्ट भएर जसरी चाहिँ कर्भ भएर बस्छ त्यही अनुसारले इक्वल्ली डिभाइड गरेर बिचमा गएर एक्सिस गरेर टाँसेर बस्छ
त्यो चाहिँ भयो। तर त्यसलाई नि फर्मुला त यही त हो नि, यही फर्मुलाबाट हामीले चाहिँ ट्रान्सफर्मेसन गर्ने त हो। भनेपछि यहाँ के भयो त अब यो डी भनेको त नोडल भ्यालु भयो, नोडल भ्यालु अफ डिस्प्लेसमेन्ट भएको हुनाले यो चाहिँ समेसनबाट बाहिर आउँछ। पहिला इलिमेन्टको रिप्रेजेन्ट गर्थ्यो भने आइडेन्टिकली त्यसले के रिप्रेजेन्ट गर्छ त अब त्यसले स्ट्रक्चर रिप्रेजेन्ट गर्छ। गर्ने बित्तिकै केडी इक्वल्स आर के भनेको चाहिँ अब स्ट्रक्चरको चाहिँ के भयो त केडी इक्वल्स आर भनेको स्ट्रक्चर स्पेस इक्वेसन हो। यो भनेको चाहिँ सबै एसेम्बल गरिसकेपछि यो डी बाहिर आउने बित्तिकै के भयो त यो त इलिमेन्टको के भयो नि समेसन के आई भयो, समेसन इन्टिग्रेसन बी ट्रान्सपोज इबी डिबी भयो। यो भयो आर भनेको चाहिँ समेसन के भयो त आई 1 to n आरइआई प्लस पी आयो। अब टोटल स्ट्रक्चरमा त नोडमा पनि लोड लागिरहेको हुनसक्छ पहिले, जस्तो हाम्रो नोडमा पनि चाहिँ हाम्रो चाहिँ के हुनसक्छ त लोड लागिरहेको हुनसक्छ। त्यो लोड पनि हामीले यहाँ चाहिँ जोडिदिनु पर्यो, छैन भने ठिकै छ 0 हुन्छ जोडिदिनु पर्यो। जस्तो हाम्रो रियाक्सन्स भयो, अस्ति हामीले चाहिँ रियाक्सन्स एक्सटर्नल सर्स के चाहिँ सपोर्टमा भएको रियाक्सन्स पनि के हो त नोडल लोड्स डाइरेक्टली अप्लाई टु द नोड हो। हाम्रो चाहिँ फ्लक्स भयो, हाम्रो चाहिँ के भयो त अब चाहिँ हाम्रो चाहिँ आउटफ्लो इनफ्लोहरू है, त्यो पनि हाम्रो चाहिँ के भयो त ल्याटरल इनफ्लोहरू ल्याटरल आउटफ्लोहरू कुनै एउटा पोइन्टमा हुन्छ। डिको पोइन्टमै बस्यो भने नोडको पोइन्टमै बस्यो भने त्यो पनि चाहिँ नोडल लोडको जस्तै रूपमा चाहिँ आउँछ। टेम्परेचर कुनै एउटा पोइन्टमै लगेर चाहिँ हामीले हालिदियो भने त्यो पनि नोडल लोड जस्तो आउँछ। भने हाम्रो स्ट्रक्चरमा के हो त कुनै एउटा लोड चाहिँ हामीले चाहिँ एक्ज्याक्टली चाहिँ जहाँ नोड छ त्यहीँ चाहिँ परिरहेछ भने त्यो चाहिँ डाइरेक्टली एप्लाई टु द नोड हो हैन। त्यो चाहिँ यसरी आयो भने चाहिँ हाम्रो चाहिँ अब के भयो त्यहाँ अब यो डी भनेको के हो त अब स्ट्रक्चर डिग्री अफ फ्रिडम भयो। डी भनेको त भेक्टर अफ डिग्री अफ फ्रिडम फर द इन्टायर स्ट्रक्चर्स भयो विच इज आइडेन्टिकल टु द डिग्री अफ फ्रिडम टु इच एलिमेन्ट। सर 3-4 जना क्लासमा जोइन हुनै मिलेन सर किन के भएछ के जोइन हुन मिलेन? हेलो सर अर्को के अब 2-3 मिटिङ भएछ कि सर त्यहाँ त्यही भएर होला यसैमा कि त्यहाँ त अर्को लिंक पनि अर्को मिटिङ पनि भइरहेको छ सर 3-4 जनाको उतापट्टि। कसको मेरैमा कि मेरैमा मेरैमा हो र तपाईको यही मिटिङमा यसमा हैन अर्कोमा होला त्यही त अर्को भइरहेको त्यहाँ केटाहरु यता मेसेज पाएन नि त। ए अनि यता चाहिँ त्यो एज पर सिटी क्लास भएर शेड्युलमै चाहिँ छ नि त यो त आज शेड्युलमा थिएन त सर सेप्टेम्बर 8 को आज क्यालेन्डरमा थिएन त आज। अनि अकर्स एभ्री चाहिँ सन्डे र मन्डेलाई मात्र हो एभ्री ट्युजडे पनि छ नि। ट्युजडे त खोइ मैले त भेटिन खोइ अरु साथीहरुले भेटाए भए थाहा भएन। ट्युजडे छ हुनुपर्ने त्यही मैले चाहिँ त्यही नै त्यसैमै क्लिक गरेर आएको हो त अनि त्यसमै क्लिक गरेर आएको म त्यसमै क्लिक गरेर आयो त नि भने म त्यसैमा चाहिँ अकर्स एभ्री ट्युजडे कम्पिटिसन टेक्निकमा चाहिँ अकर्स एभ्री ट्युजडे 11:55 भन्ने छ नि त्यहाँ 11:55 छ त्यसमै क्लिक गरेर आयो त के भयो त मैले दुईटै मिटिङ सेट गरे जस्तो लाग्छ पहिला के भयो आयो केटा आयो त भर्खरै कल काटेको हो र सर छैन मेरो भर्खरै काटियो के त्यही भएर आफै काटेको के हो फेरि आयो त आएको छैन र अहिले अहिले त आयो फेरि म त्यो होइन त्यो त्यस्तै हुन्छ यो चाहिँ मैले अकर्स एभ्री ट्युजडे भन्ने छ एउटा मन्डे र वेडनेसडे चाहिँ अकर्स एभ्री मन्डे वेडनेसडे भन्ने छ। अब चाहिँ अर्को चाहिँ टाइम डिफरेन्स भएको हुनाले अकर्स एभ्री ट्युजडे भन्ने फेरि अर्को छ क्या 11:55 भन्ने थियो त्यसैमै क्लिक गरेर आएको म फेरि त्यो त्यसमै क्लिक गरेर जोइन गरेर आएको ठिकै छ केटाहरू आयो त खै 36 जना मात्रै छ यहाँ 36 जना मात्रै छ यति नै हो अरुमा त अर्कोमा त कोही पनि देखाएन अरु छैन हैन त्यो यतिमै हो अरु छैन मैले किन भन्दा यहाँ चाहिँ यो शेड्युलकै उसमा गरे हो तिमीले नदेखाए हो कि यो चाहिँ हाम्रो अब के भयो त भन्दा यो चाहिँ केडी इक्वल्स आर चाहिँ स्ट्रक्चर इक्वेसन भयो। यहाँ चाहिँ अब हामीले अब यो यही फर्मुला लगाएर हामीले बार एलिमेन्टको नि गर्न सक्छौँ बार एलिमेन्ट गर्न सक्छौँ। अब यसलाई हामीले के भन्छौँ त यो चाहिँ जुन यो चाहिँ यो आरई छ नि
यो आरई छ, यो आरईलाई हामीले के भन्छौँ भन्दाखेरि यो चाहिँ यहाँ हेऱ्यो भने यो चाहिँ सेल्फ वेट अथवा बडी फोर्स लागिरहेछ थ्रु आउट द भोल्युम डिस्ट्रिब्युट भएको बडी फोर्स लागिरहेछ भने त्यसलाई चाहिँ नोडल लोडमा चाहिँ कन्भर्ट गर्छ। यसले के को थ्रुबाट गर्छ त? सेप फङ्सनबाट गर्छ। यहाँ पनि सर्फेस ट्र्याक्सन चाहिँ लागिरहेछ, युडिएल छ, प्रेसर छ, पोइन्ट लोड छ। सर्फेस ट्र्याक्सन लागिरहेछ भने त्यसले पनि थ्रु द सेप फङ्सन युज गरेर त्यही इलिमेन्टको सेप फङ्सन युज गरेर चाहिँ नोडल लोडमा कन्भर्ट गरिदिन्छ। भनेपछि के भयो त? जुन सेप फङ्सनले हामीले चाहिँ स्टिफनेस म्याट्रिक्स बनाउँछौँ के बी ट्रान्सपोज ई बी छ नि त, बी ट्रान्सपोज ई बी छ। यो बीमा के छ त? यहाँ बी भनेको डेल्टा एन हो। बी ट्रान्सपोज ई बी भने डेल्टा एन हो। यहाँ चाहिँ सेप फङ्सन छ नि त, यहाँ सेप फङ्सन म्याट्रिक्स छ। यो सेप फङ्सन म्याट्रिक्स भएको हुनाले चाहिँ बी ट्रान्सपोज ई बी छ। अब चाहिँ त्यो भनाले जुन सेप फङ्सनले हामीले चाहिँ स्टिफनेस म्याट्रिक्स हामीले चाहिँ इलिमेन्ट स्टिफनेस म्याट्रिक्स हामीले चाहिँ बनाउँछौँ त्यही सेप फङ्सनले हामीले चाहिँ नोडल लोड पनि चाहिँ के गर्छौँ त? बनाउँछौँ। नोडल लोड बनाउँछौँ। त्यही बनाउने भएको हुनाले हामीले चाहिँ यो आरईलाई हामीले के भन्छौँ त? अब दिस आर सफिक्स ईलाई चाहिँ हामीले चाहिँ आर सब ईलाई चाहिँ हामीले के भन्छौँ त? अब कन्सिस्टेन्ट नोडल लोड भन्छौँ। किन भन्दा यो चाहिँ इलिमेन्ट स्टिफनेस म्याट्रिक्सको चाहिँ सेप फङ्सनसँग म्याट्रिक्ससँग कन्सिस्टेन्ट छ। एउटै चाहिँ सेप फङ्सन म्याट्रिक्स लिएर हामीले चाहिँ गर्छौँ। भनेपछि यसलाई के भन्छ? कन्सिस्टेन्ट नोडल लोड भन्छ। कन्सिस्टेन्ट नोडल लोड भनेर चाहिँ हामी चाहिँ भन्छौँ दिस इज कन्सिस्टेन्ट नोडल लोड। एउटै सेप फङ्सनले चाहिँ हामी इलिमेन्ट स्टिफनेस म्याट्रिक्स पनि चाहिँ हामी चाहिँ गर्छौँ र चाहिँ त्यही सेप फङ्सनले हामीले चाहिँ नोडल लोड पनि हामी चाहिँ गर्छौँ। यहाँ चाहिँ के भयो त? अब इलिमेन्ट स्टिफनेस फर्मुला के भयो त? के बी इन्टिग्रेसन बी ट्रान्सपोज ई बी डिबी। अब यो बार इलिमेन्टमा हामीले गयौँ भने पहिला हामीले सेम बार इलिमेन्टमा हामी गयौँ भने U1 U2 छ, 1 2 इलिमेन्टमा छ। यो 1 इलिमेन्ट यो चाहिँ यो 1 नोड 2 नोड छ। यो बार इलिमेन्ट हो। U1 U2 x1 = 0 छ, x2 = L छ। अब सेप फङ्सन मैले कसरी बनाउन सक्छु त? यहाँ सेप फङ्सन हामीले बनाउन सक्छौँ U1 = 1 U2 = 0। यो गरेर के भयो त? यहाँ N1 = L - x/L गरेर हामी चाहिँ लिनियर सेप फङ्सन हामी बार इलिमेन्टको बनाउन सक्छौँ। यो त यो नोड र यो नोडमा छ नि त। यो लिनियर सेप फङ्सन हो। अब यहाँ के भयो त? अब यहाँ चाहिँ U1 = 0 U2 = 1 U2 = 1 भएपछि यहाँ चाहिँ N2 = x/L। अब यो के भयो त? U चाहिँ विथिन द इलिमेन्ट चाहिँ विथ रेस्पेक्ट टु x चाहिँ यो भेरी गर्छ। U1 यहाँ छ, U2 यहाँ छ, यसरी चाहिँ भेरी गर्छ। यो चाहिँ हामी सेप फङ्सन बनाउन सक्छौँ। यो सेप फङ्सन युज गरेर हामी के गर्छौँ त? अब यो चाहिँ बार इलिमेन्टमा हामी चाहिँ हेऱ्यौँ भने बार इलिमेन्टको चाहिँ यो यहाँ KD = RE छ। बी भने के हो त? D × N। D × N भने सेप फङ्सन मैले चाहिँ निकाल्न सक्छु। यो हामीसँग सेप फङ्सन छ। यहाँ के हो त? N1 U1 + N2 U2 N1 N2 U1 U2 छ। N1 भने के हो त? L - x/L U1 + x/L U2 N चाहिँ यो भयो। बी भने के हो त? DN। अब यो त यो हाम्रो अहिले के छ त? यो चाहिँ 1 डाइमेन्सनल भएको हुनाले हामीले d/dx डाइरेक्ट गरिदिएको। यो चाहिँ यो म्याट्रिक्स चाहिँ हट्यो। d/dx n भएपछि dn/dx dn2/dx -1/l 1/l। यो 1/l - 1 1 भयो। 1 - 1 1 भयो। अब यसलाई चाहिँ मैले चाहिँ ई र ए चाहिँ कन्स्ट्यान्ट छ, प्रिजमेटिक हो। ई र ए कन्स्ट्यान्ट छ। इलिमेन्ट स्टिफनेस म्याट्रिक्स के भयो त? अब के = इन्टिग्रेसन बी ट्रान्सपोज ई बी डिबी भयो नि त। डिबी भनेपछि 0 to L भयो। बी ट्रान्सपोज ई अब यङ्स फर्मुलाको इलास्टिसिटी भन्ने भयो। 1 डाइमेन्सन भएपछि के भयो त? त्यहाँ यङ्स फर्मुलाको इलास्टिसिटी हुन्छ। बी भयो। अब A × dx भयो। एउटा सानो लेन्थ हो। A × dx भयो। अब AE चाहिँ बाहिर आयो 0 to L बी ट्रान्सपोज बी dx भयो। AE 0 to L। अब बी ट्रान्सपोज भने के हो त? बी म्याट्रिक्स के छ हाम्रो यहाँ? -1/L 1/L छ बी म्याट्रिक्स। -1/L 1/L भयो भने बी ट्रान्सपोज भनेको -1/L 1/L चाहिँ यो भयो। -1/L 1/L यो भएको हुनाले चाहिँ अब यसलाई चाहिँ अब के हो त? EA/L² यो आयो 0 to L 1 - 1 -1 1 dx भयो। यो चाहिँ L भयो सबै। अब यो L आयो। L आएपछि के भयो त? AE/L 1 - 1 - 1 भनेपछि यो फर्मुलाबाट पनि के आयो त? सेम आयो क्या त? यो फर्मुलाबाट पनि हामीसँग हाम्रो चाहिँ सेमै चाहिँ आयो। यो फर्मुलाबाट पनि सेम आयो। के को त? यसको यो बार इलिमेन्ट। अब यो बार इलिमेन्टमा हाम्रो के छ त? यहाँ यो 2 यो चाहिँ L/3 मा चाहिँ एउटा पोइन्ट लोड लागिरहेको छ। ल
पोइन्ट लोड लागिरहेको छ L/3 मा चाहिँ पोइन्ट लोड लागिरहेको छ। यहाँ पोइन्ट लोड लागेको छ भने अब यो कन्सिस्टेन्ट नोडल लोड युज गरेर हामी चाहिँ अब यहाँको लोड नोडल लोड यहाँको नोडल लोडमा मैले चाहिँ कन्भर्ट गर्नु पर्यो कन्सिस्टेन्ट नोडल लोडबाट थ्रु द कन्सिस्टेन्ट नोडल लोड। के भयो त यहाँ अब इलिमेन्ट स्पेस म्याट्रिक्स सेम आयो। पहिला हाम्रो जुन चाहिँ डाइरेक्ट स्पेस मेथडबाट जे आएको थियो त्यही नै आयो, फर्मुलाबाट पनि त्यही नै आउँछ, त्यही नै आउने भयो यहाँ। अब यहाँ चाहिँ अब के भयो त RE इक्वल्स के भयो त अब कन्सिस्टेन्ट नोडल लोड्सको फर्मुलाबाट n ट्रान्सपोज इन्टिग्रेसन n ट्रान्सपोज f dv प्लस इन्टिग्रेसन n ट्रान्सपोज phi ds छ। अब यहाँ के हो त इफ वी नेग्लेक्ट द बडी फोर्स, मैले बडी फोर्स नेग्लेक्ट गर्ने सेल्फ वेट नेग्लेक्ट गरिदिन्छु भने के हो त RE इक्वल्स इन्टिग्रेसन n ट्रान्सपोज phi ds। phi भनेको के हो त phi ds, यो त सर्फेस ट्र्याक्सन हो नि। phi ds के भयो त phi ds चाहिँ पोइन्ट लोड छ भने यो p त हाम्रो पोइन्ट लोड हो। यो पोइन्ट लोड छ भने के हो त phi ds इक्वल्स यो चाहिँ p भयो नि त। phi ds इक्वल्स p हुने भयो। स्मल एरियामा लगाएर चाहिँ phi ds इक्वल्स p हुन्छ। L/3 मा लागिरहेको छ। phi ds के हो त phi ds इक्वल्स के हो त phi x ds भयो। x डाइरेक्सनमा छ phi x dx, न त यसको तीनटा phi x phi y phi z हुन्छ, यसको तीनटा कम्पोनेन्ट हुन्छ, ट्र्याक्सन हो नि त। एउटा चाहिँ हामी चाहिँ एउटा क्युब बनाएर चाहिँ अब phi x phi y phi z, अब यहाँ x यो भयो, x के भयो त x चाहिँ यसरी इन्क्लाइन जान्छ phi x phi y phi z। त्यसको चाहिँ यहाँ तीनटा कम्पोनेन्ट सिग्मा xx सिग्मा xy सिग्मा xy सिग्मा xz हुन्छ, तीनटा कम्पोनेन्ट हुन्छ phi x को। phi y को पनि तीनटा कम्पोनेन्ट हुन्छ, सिग्मा yy सिग्मा yx सिग्मा सिग्मा yy सिग्मा yx सिग्मा yz हुन्छ। अनि यो चाहिँ phi z को नि के हो त phi z को पनि तीनटा कम्पोनेन्ट हुन्छ, सिग्मा सिग्मा zz सिग्मा zx सिग्मा zy हुन्छ। त्यो भनेको के हो त स्ट्रेस टेन्सरको स्ट्रेस भेक्टर भनेको यो चाहिँ भेक्टर भयो। त्यो भेक्टर कहाँ लाग्छ त प्लेनमा लाग्छ। यो phi x भनेको x प्लेनमा लागेको भेक्टर हो, x प्लेनमा लागेको भेक्टर हो। त्यो भेक्टरको तीनटा कम्पोनेन्ट हुन्छ। phi y भनेको y प्लेनमा लागेको भेक्टर हो, त्यो भेक्टरको तीनटा कम्पोनेन्ट हुन्छ, जुन हामीले पहिला चाहिँ स्टेट अफ स्ट्रेस एट अ पोइन्ट गरेर चाहिँ जुन 9वटा कम्पोनेन्ट छ भनेर चाहिँ हामी गरेका थियौँ। अब यहाँ के भयो त अब यो त हाम्रो त अहिले त पोइन्ट लोड छ x डाइरेक्सनमा भनेपछि यहाँ त phi x मात्रै भनेको phi x ds भनेको देखि त पोइन्ट लोड p। यो चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ इन्टिग्रेसन चाहिँ गयो अहिले। यो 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 इन्टिग्रेसन चाहिँ हाम्रो चाहिँ जाने भयो, इन्टिग्रेसन कोल्याप्स हुन्छ। अब यहाँ के भयो त n ट्रान्सपोज मात्रै हुने भयो p, n ट्रान्सपोज p भनेको n ट्रान्सपोज भनेको के हो त n लाई चाहिँ के गर्नुपर्छ त अब लोड कहाँ लागेको छ त पोइन्ट लोड कहाँ लागेको छ, पोइन्ट लोड लागेको छ L/3 मा। यहाँबाट x इक्वल्स L/3 मा लागिरहेको छ। x इक्वल्स L/3 मा लागेको हुनाले अब चाहिँ हामीले के त n ट्रान्सपोज इज इभ्यालुएटेड एट x इक्वल्स L/3 भन्नु। n ट्रान्सपोज इज इभ्यालुएटेड एट x इक्वल्स L/3 गर्ने बित्तिकै के भयो त n ट्रान्सपोज एट L/3 n एट L/3 ट्रान्सपोज गर्दाखेरि इन्टु p गर्दा के हो त l माइनस x/l x इक्वल्स L/3 इन्टु p गर्दाखेरि यो गरेर चाहिँ x को भ्यालु मैले L/3 हालेँ भने के आयो त यो चाहिँ 2p/3 र p/3। नोड 1 मा चाहिँ 2p/3 हुने भयो, नोड 2 मा चाहिँ p/3 भयो। भने नोड 1 को फोर्स F1 भयो, F2 F1 यो F1 चाहिँ कति भयो त F1 चाहिँ हाम्रो यहाँ भयो, F1 चाहिँ हाम्रो यहाँ भयो 2p/3, F2 चाहिँ हाम्रो p/3 हो। यसरी चाहिँ नोडल लोड चाहिँ त्यही कन्सिस्टेन्ट नोडल लोडले नै नोडल लोड चाहिँ गर्छ। हाम्रो चाहिँ हाम्रो फाइनाइट एलिमेन्ट फर्मुलेसनमा चाहिँ हामीले यसरी गर्छ। यो चाहिँ फाइनाइट एलिमेन्ट फर्मुलेसनमा चाहिँ यसरी हामीले कन्सिस्टेन्ट नोडल लोडबाटै मात्रै गर्छ। कन्सिस्टेन्ट नोडल लोड अब यहाँ के भयो त 2/3 p। यो RE लाई हामीले के भन्छ त कन्सिस्टेन्ट नोडल लोड भन्छ, किन भन्दाखेरि सेम स्पेस म्याट्रिक्समा जे चाहिँ हामीले चाहिँ सेप फङ्सन युज गरेका त्यही सेप फङ्सनबाट हामीले चाहिँ नोडल लोड निकाल्यो हुनाले यसलाई चाहिँ हामीले कन्सिस्टेन्ट नोडल लोड भन्छ। भनेपछि यहाँ चाहिँ यहाँ 2p/3 भयो, यहाँ p/3 नोडल लोड, त्यो चाहिँ हाम्रो चाहिँ त्यो। अब बीममा पनि हामीले सेमै, बीममा पनि यही नै हामीले फर्मुला युज गर्न सक्छौँ। अब हामीले फर्मुला युज गर्यो भने बीममा चाहिँ अब यही बीममा हामीले फर्मुला युज गर्यो भने के भयो त अब प्रिन्सिपल अफ भर्चुअल वर्क इक्वेसन हामी युज गर्छौँ। अब म्यू भनेको हाम्रो चाहिँ कर्वेचर हो भने के भयो त अब कर्वेचर हाम्रो चाहिँ भी भनेको चाहिँ अब चाहिँ भर्टिकल चाहिँ ट्रान्सलेसन हो भने d² μ/dx² भनेको हाम्रो कर्वेचर भयो, d²/dx² कर्वेचर भयो नि त, कर्वेचर भयो। अब भर्चुअल वर्क इक्वेसन अहिलेको हाम्रो इक्वेसन चाहिँ यहाँ यस्तो हुने भयो। अब यहाँ चाहिँ के भयो त यहाँ अब भर्चुअल
म्यु भर्चुअल म्यु ट्रान्सपोज m dx हुन्छ m मोमेन्ट लाग्ने भयो नि यहाँ त मोमेन्ट लाग्ने भयो अब चाहिँ भर्चुअल अब यहाँ चाहिँ ट्रान्सलेसन हुने भयो भर्चुअल v ट्रान्सपोज f dv हुने भयो प्लस भर्चुअल v ट्रान्सपोज phi ds हुने भयो यहाँबाट m भनेको त बेन्डिङ मोमेन्ट ei म्यु ei d स्क्वायर v by dx स्क्वायर हुने भयो कर्वेचर चाहिँ d स्क्वायर v by dx स्क्वायर हुन्छ v भनेको के हो त bx lateral displacement भयो v इक्वल्स nd भयो v इक्वल्स हाम्रो nd हुन्छ n भनेको के भयो त यहाँ अब v इक्वल्स nd भनेको d भनेको भेक्टर अफ नोडल डिस्प्लेसमेन्ट डिग्री अफ फ्रिडम v1 थीटा 1 v2 थीटा 2 यहाँ v1 थीटा 1 v2 थीटा 2 x यहाँबाट सुरु छ x यहाँ युडिएल चाहिँ अहिले यहाँ w युडिएल मैले दिइरहेको छु भने कर्वेचर के भयो त म्यु इक्वल्स d स्क्वायर v by dx स्क्वायर भने कर्वेचर भने यो भएपछि अब के हो d स्क्वायर by dx स्क्वायर n nd हो नि त d स्क्वायर यो v भनेको त nd हो b इन्टु d यो चाहिँ के भयो त यहाँ अब यो चाहिँ b म्याट्रिक्स हुने भयो b म्याट्रिक्स यो भयो यसले चाहिँ हामीले चाहिँ d स्क्वायर by dx स्क्वायर n अब d म्यु इक्वल्स b इन्टु d अब यसरी इक्वेसन मैले चाहिँ इक्वेसनमा हाल्छु यसलाई हालेर चाहिँ हाम्रो चाहिँ सर्फेस ट्र्याक्सनको इक्वेसनमा हाल्दाखेरि अब हामीले चाहिँ सेमै यहाँ अब चाहिँ सेप फङ्सन चाहिँ हामीले चाहिँ पहिलाकै हामीसँग छ सेप फङ्सन म्याट्रिक्स हामी n1 n2 n3 n4 सेप फङ्सन म्याट्रिक्स हो जुन हामीले एक्चुअली सेप फङ्सनको इक्वेसन भयो पोलिनोमियल सेप फङ्सनको पोलिनोमियल भयो यो पोलिनोमियल तिमीहरूले थपेर आउनु पर्यो एक्ज्याक्टली थाहा पाउनु पर्यो अब यो कसरी यो आएको कुरालाई हामीले चाहिँ अब एक्जाममा चाहिँ अब यो चाहिँ डिराइभ गरेर यसको भ्यालु चाहिँ म सम्झिन्छु भनेर सोच्ने कुरा भएन ठाडै सम्झिनु पर्यो घोकेर जाने सम्झिने यसलाई अब सम्झिनु पर्यो अब चाहिँ त्यसपछि यहाँ के भयो त यहाँ अब यो भ्यालुहरू सबै सेप फङ्सन चाहिँ n1 n2 n3 n4 मैले हाल्छु अब यो चाहिँ यहाँ चाहिँ अब चाहिँ हाम्रो के भयो त अब डेल्टा d b ट्रान्सपोज ei हुने भयो अब e को ठाउँमा ei b d dx यसो गर्दै गर्दै म चाहिँ अहिले त्यो भर्चुअल वर्क इक्वेसनमा चाहिँ हाल्दै यो भर्चुअल इक्वेसन हाल्दै गए पहिला त्यो सेम तरिकाले हाल्दै गयो भने यहाँ के भयो त यही नै आउँछ k इक्वल 0 to l b ट्रान्सपोज ei b हुन्छ यहाँ e भएको ठाउँमा चाहिँ बीम हो नि त खाली चेन्ज के हो त चेन्ज भनेको e भएको ठाउँमा ei b हुन्छ त्यति मात्रै त्यहाँ चाहिँ अब 2 डाइमेन्सनल स्ट्रक्चरहरुमा 3 डाइमेन्सनल स्ट्रक्चरमा चाहिँ 2D 3D चाहिँ हाम्रो चाहिँ स्टिफनेस म्याट्रिक्स हुन्छ भने यहाँ चाहिँ ei हुन्छ फ्लेक्सुरल स्टिफनेस रिजिडिटी हुन्छ त्यति मात्रै आरई त सेमै भइहाल्यो हाम्रो सेमै आउँछ अब ds को ठाउँमा dx हुन्छ किन हाम्रो बीम हो ds हुँदैन dx हुन्छ सर्फेस माथिको सर्फेसमा लागेको फोर्स जस्तै युडिएल के भयो अब युडिएल चाहिँ हाम्रो चाहिँ त्यहाँ युडिएल लागिरहेछ भने के हुन्छ युडिएल डिभाइड बाइ विड्थ गर्यो भने हाम्रो चाहिँ के भयो त अब 5y मात्रै आयो नि त 5y मात्रै हुने भयो माइनस w इन्टु b माइनस w बाई b हुने भयो माइनस w बाई b चाहिँ हाम्रो त्यहाँको चाहिँ ट्र्याक्सन हुने भयो अब त्यहाँ पहिले प्रेसर भनेर दिएको छ भने चाहिँ प्रेसर चाहिँ किलोमिटर पर मिटर स्क्वायरमा दिएको छ भने चाहिँ त्यो w मात्रै लेखेको माइनस w मात्रै लेखेको तर युडिएल बनाएर दिएको छ भने चाहिँ w बाई b गरेर चाहिँ हामीले चाहिँ विड्थ अथवा थिकनेस अफ द बीम थिकनेस अफ द इलिमेन्ट गरेर अथवा b गरेर हामीले प्रेसरमा चाहिँ पर मिटर एरियामा हामीले ल्याउनुपर्छ ल्याएर चाहिँ यहाँ dx के भयो त dx भयो बीममा अब यो नोडल लोड सेमै भइहाल्यो 0 to l b ट्रान्सपोज e b dx ei चाहिँ अब मेम्बरको ei कन्स्ट्यान्ट छ भने बाहिर आउँछ बाहिर आउने भयो b भनेको के हो त b भनेको यहाँ d स्क्वायर बाइ dx स्क्वायर n भनेको सेप फङ्सन्स फर द बीम एलिमेन्ट n1 n2 n3 n4 यसलाई चाहिँ अब d स्क्वायर बाइ dx स्क्वायर गरेर के आउँछ त सबैलाई dn1 स्क्वायर बाइ dx स्क्वायर dn2 स्क्वायर d स्क्वायर n2 बाइ dx स्क्वायर गर्दै यसलाई चाहिँ मैले चाहिँ गरेँ भने यसले के दिने भयो त यहाँ सेप फङ्सनको यो हामीले पहिले चाहिँ डिस्क्राइब गरिसकेको छ यो हैन त आफ्नो नोडमा चाहिँ 1 हुन्छ अरु नोडमा 0 हुन्छ आफ्नो नोडमा 1 हुन्छ अरु नोडमा चाहिँ 0 हुन्छ अब यहाँ यो गर्दै यो मैले गरेँ b भनेको यो d स्क्वायर बाइ dx स्क्वायर n यो गरे भने यसले के दियो त यो सबै यो दिने भयो यसलाई मैले यहाँ राख्छु b अब यहाँ चाहिँ यो के छ त के एलिमेन्ट स्पेस म्याट्रिक्स 0 to l b ट्रान्सपोज ei b dx गर्दाखेरि ei बाहिरले 0 to l b ट्रान्सपोज b dx गर्दाखेरि हाम्रो के भयो त यहाँ अब b ट्रान्सपोज e dx गर्दाखेरि हाम्रो चाहिँ यहाँ
EI 0 to L यो सबै भ्यालु मैले चाहिँ ट्रान्सपोज B ट्रान्सपोज यो भयो B यो भयो यसलाई मल्टिप्लाई गरेर सबै मल्टिप्लाई गरेर मैले चाहिँ इन्टिग्रेट गरेँ भने एक्ज्याक्टली यो आउँछ पहिला हामीले डाइरेक्ट स्पेस मेथडबाट आएको जुन छ त्यही नै एक्ज्याक्टली नै आउँछ यसमा हामीले चाहिँ अब प्रब्लम चाहिँ त्यही नै प्रब्लम भइहाल्यो प्रब्लम हामीले पहिले गरिसकेका छ अब यो हामीले चाहिँ म्याट्रिक्स कसरी आएको छ इलिमेन्ट स्टुडेन्ट म्याट्रिक्स कसरी आयो भनेर मात्रै हामीले यसलाई चाहिँ गरिरहेछौँ अब चाहिँ के भयो त अब K इक्वल्स EI by LQ यो सबै सेम भनेपछि यो विच इज सेम एट द्याट अब्टेन बाई द डाइरेक्ट स्टिफनेस मेथड भनेपछि अब यहाँ के भयो त अब डाइरेक्ट स्टिफनेसबाट आएको जे आयो त्यही नै आयो अब कन्स्टेन्ट नोडल लोड हाम्रो यहाँ चाहिँ अहिले युडिएल छ यहाँ चाहिँ युडिएल भएको हुनाले अब कन्सिस्टेन्ट नोडल लोड निकाल्नु पर्यो जुन हामीले चाहिँ पहिला के गर्थ्यौँ त यसलाई फिक्स्ड इन बिम मानेर यो फिक्स्ड इन बिम मानेर फिक्स्ड इन यसलाई नि फिक्स गऱ्यो यसलाई नि फिक्स गऱ्यो गरेर चाहिँ जुन चाहिँ फिक्स्ड इन रियाक्सन निकालेर फिक्स्ड इन रियाक्सन चाहिँ यसरी निकालेर त्यो फिक्स्ड इन रियाक्सन हामीले चाहिँ रिभर्स गरिदिन्थ्यौँ रिभर्स गऱ्यो भने चाहिँ नोडल लोड आउँथ्यो हाम्रो चाहिँ अब स्ट्रेन्थ अफ मेटेरियल युज गर्दाखेरि यहाँ चाहिँ अब हाम्रो के भयो त अब जेनरल थ्योरी अफ इलास्टिसिटी युज गर्दाखेरि यहाँ चाहिँ हामीले अब चाहिँ कन्सिस्टेन्ट नोडल लोडै युज गरेर कसरी आइरहेछ RE इक्वल्स इंटीग्रेशन n ट्रांसपोज f dv हाम्रो यो फिक्स फर्मुला छ प्लस इंटीग्रेशन n ट्रांसपोज phi ds अब बडी फोर्स मैले अहिले सेल्फ वेट म नेग्लेक्ट गरिदिन्छु सेल्फ वेट मैले नेग्लेक्ट गर्दिएँ भने अब म सरफेस ट्र्याक्सन मात्रै लिएँ भने n ट्रांसपोज इंटीग्रेशन n ट्रांसपोज phi ds गरे भने अब phi के भयो त यहाँ अब phi भनेको phi y मात्रै हुने भयो यहाँ यूडीएल डाउनवर्ड यूडीएल मात्रै लागिरहेछ डाउनवर्ड यूडीएल लागिरहेछ phi ds चाहिँ के भयो त अब phi y मात्रै हुने भयो phi x र phi z छैन phi y मात्रै हुने भयो यो भने के हो त डाउनवर्ड छ अपवर्ड हाम्रो पोजिटिभ हुनाले माइनस यो w त यूडीएल भयो हुनाले b ले डिवाइड गर्नु पर्यो phi भनेको त हाम्रो चाहिँ स्ट्रेस हो नि त प्रेसर हो स्ट्रेस हो माइनस w बाई b गर्छ इन द डाउनवर्ड सर्फेस ट्र्याक्सन भेक्टर भयो यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ ds इक्वल्स के भयो त अब ds चाहिँ हाम्रो के भयो त अब एरिया b इन्टु dx हुने भयो लेन्थमा b इन्टु dx हुने भयो अब यहाँ चाहिँ हामीले चाहिँ 0 to L n ट्रांसपोज माइनस w बाई d b इन्टु dx गऱ्यो भने यो चाहिँ अब यहाँ के आयो त 0 to L n ट्रांसपोज माइनस w इन्टु dx हुने भयो त्यही भएर अब तिमीलाई चाहिँ अब प्रब्लममा चाहिँ के दिएको छ अब यो चाहिँ w चाहिँ किलोन्युटन पर मिटर स्क्वायर दिएको छ नि b ले डिवाइड गर्नु परेन कहिले पर मिटर स्क्वायरमा दिन्छ अथवा एलिमेन्टको थिकनेसले डिवाइड गर्नु परेन अथवा यूडीएल दिएको छ भने थिकनेसले डिवाइड गरेर यसरी चाहिँ राख्नुपर्छ अब यहाँ के भयो त अब n ट्रांसपोज भनेको चाहिँ माइनस w 0 to L n1 n2 n3 n4 भयो यो dx भयो यसलाई इन्टिग्रेट हामीले गर्नु पर्यो यसलाई इन्टिग्रेट गर्दाखेरि चाहिँ यो आउने भयो माइनस w L by 2 L square by 12 L by 2 minus L square by 12 minus L square by 12 भयो minus WL by 2 minus W square 12 minus WL 2 plus W square 12 यो ठ्याक्कै यही नै आयो पहिला हाम्रो चाहिँ डाइरेक्ट स्पेस मेथडबाट चाहिँ जे चाहिँ हामीले चाहिँ मेकानिक्स युज गरेर गरेका थियौँ त्यही नै चाहिँ भ्यालु चाहिँ यसो पनि आउँछ नोडल लोड के भयो त यही यसरी चाहिँ WL square by 12 WL 12 यो माइनस भयो यसरी हाम्रो त पोजिटिभ साइन त यसरी हो नि त हाम्रो अहिले चाहिँ नोडल लोड के भयो त यसरी गइरहेछ माइनस WL 12 यो भयो WL 12 यो भयो ओके न माइनस WL 2 माइनस WL 2 यसरी हामीले चाहिँ अब चाहिँ फर्मुला युज गरेर पनि हामीले चाहिँ गर्छौँ अब चाहिँ 2 डाइमेन्सनल एरियाहरूमा जति पनि 2 डाइमेन्सनल एरिया एलिमेन्टहरू भोल्युम एलिमेन्टमा चाहिँ सहिलो हुन्छ यो चाहिँ वास्तवमा यसमा चाहिँ हामी डाइरेक्ट स्पेस मेथड नै युज गर्छौँ किनभने त्यो चाहिँ बढी सहिलो छ अब यो त्यो भन्दा यो भन्दा तर चाहिँ जति पनि एरिया एलिमेन्टहरू छ हामीले चाहिँ अब त्यो चाहिँ डाइरेक्ट स्पेस मेथड चाहिँ युज हुँदैन अब यो चाहिँ फर्मुला युज गरेर हामीले चाहिँ एलिमेन्टको चाहिँ फर्मुला युज गरेर हामीले गर्नुपर्छ त्यो चाहिँ हाम्रो चाहिँ यति भयो केही कुरा नबुझिया छ के सर यसमा स्ट्रेन डिस्प्लेसमेन्ट म्याट्रिक्स चाहिँ के रे डबल डेरिभेटिभ छ नि पार्सल डबल डेरिभेटिभ के त्यो त्यहाँ कर्वेचर आउँछ नि त कर्वेचर हुने भयो नि त त्यहाँ त बेन्डिङ मोमेन्ट र कर्वेचर रिलेसन रिलेटेड हुने भयो नि त अर्कोमा चाहिँ हाम्रो चाहिँ बेन्डिङ अब हाम्रो चाहिँ डिस्प्लेसमेन्ट मात्रै डाइरेक्ट रिलेट गर्ने भयो
त्यो चाहिँ डेल्टा चाहिँ म्याट्रिक्स चाहिँ डबल हुँदैन। यहाँ चाहिँ कर्वेचरसँग चाहिँ मोमेन्ट त कर्वेचरसँग रिलेट गर्ने हुनाले डी स्क्वायर बाई डिएक्स स्क्वायरमा जाने भयो, त्यो जान्छ नि कर्वेचर भएपछि। सेप फङ्सन हो नि त, सेप फङ्सनलाई डेरिभेटिभ गरेपछि नै हाम्रो चाहिँ ऊ आउँछ, हाम्रो चाहिँ यु इक्वल्स के हुन्छ त्यहाँ एन इन्टु डी हुन्छ। यु इक्वल्स हाम्रो एन डी हुन्छ भने अब चाहिँ बी इक्वल्स के भयो त, अब बी इक्वल्स डिएन हुँदाखेरि अब चाहिँ हाम्रो यहाँ त अब के भयो त, यहाँ त हाम्रो चाहिँ कर्वेचरमा त के हो त पार्सियल डी स्क्वायर भी बाई डिएक्स स्क्वायर हुने भयो हुनाले डी स्क्वायर बाई डिएक्स स्क्वायर चाहिँ हाम्रो बी म्याट्रिक्सको लागि चाहिँ युज गर्नु पऱ्यो नि त। त्यसरी कर्वेचरको कारणले गर्दा। अरू केही छ? होइन, त्यसरी हामीले गर्छौँ कर्वेचरले गर्दाखेरि। अरू केही छ त? अब हामी नयाँ सुरु गर्छौँ फेरि। तिमीले अब चाहिँ यो हुन्छ सर होइन, अब यही चाहिँ यो चाहिँ अब इक्वेसनहरू चाहिँ कसरी आयो, अब यो इक्वेसनहरू तिमीले हेरेर चाहिँ त्यसलाई चाहिँ गर्नु पऱ्यो। इक्वेसनहरू हामी चाहिँ लामो लामो इक्वेसनहरू चाहिँ अब बोर्डमा भए पनि हामी चाहिँ अब लेख्दैनौँ। यो चाहिँ यो अलिकति यो चाहिँ फाइनाइट इलिमेन्टहरू चाहिँ अलिकति टिडिएस टाइपको हुनाले हामीले चाहिँ न स्लाइडमा पनि गर्छ। अब योभन्दा अब बढी जान थालेपछि फाइनाइट इलिमेन्ट भनेको त खालि भनिदिने मात्रै हो, सबै गर्ने काम मात्रै लगाउने हुन्छ कि फाइनाइट इलिमेन्ट कोर्सहरूमा चाहिँ। अब चाहिँ सर भनिदिएर अनि चाहिँ एउटा चाहिँ ठुलो प्रब्लम दिएर अनि चाहिँ त्यो प्रब्लम चाहिँ अनि चाहिँ को चाहिँ सोल्भ गरेर ल्याऊ भनेर सोल्भ गरेर ल्याउन लगाउने अनि त्यसको बारेमा कुरा गर्ने, त्यस्तो मात्रै हुन्छ फाइनाइट इलिमेन्ट अलि ठुलो कोर्सहरू। किनभने यो त क्लासमा चाहिँ बोर्डमा पढाएर अथवा चाहिँ प्रेजेन्टेसनमा पढाएर त सम्भवै हुँदैन क्या, त्यो चिजै यस्तो हो, सम्भवै हुँदैन। यो त अहिलेसम्म त अलिअलि चाहिँ सम्भव जस्तो देखिन्छ होइन। पछि गएर नम्बर अफ इलिमेन्ट धेरै भएको यस्तो कुराहरू अलिक त हायर अब एडभान्स फाइनाइट इलिमेन्टतिर गइसकेपछि त नन लिनियर कुराहरू आउँछ। कहाँ त्यो भन्ने भन्दा नि बढ्दा इमेजिनेसनको कुरा बढी आउँछ। किताब मात्रै पढेर चाहिँ अब इमेजिनेसन बढाउँदै जाने मात्रै कुरा आउँछ। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले अब के भन्दाखेरि चाहिँ बोर्डमा लेख्ने भन्ने के अरे चाहिँ इक्वेसनहरू चाहिँ देखाउने कुराहरू धेरै कम हुन्छ, पछि गएपछि सकिँदैन, देखाउनै सकिँदैन। नम्बर अफ इलिमेन्टै कति धेरै हुन्छ, खालि त्यो त बुझ्ने अनि बुझेर चाहिँ अनि आफैले काम गरेर अनि चाहिँ त्यो खोतलेर आफैले चाहिँ फाइनाइट इलिमेन्ट कोड लेखेर अनि सफ्टवेयर चलाएर अनि त्यसलाई बुझेर अनि चाहिँ त्यो गर्दै गर्दै इन्टरप्रेट गर्दै गएर चाहिँ अनि हिजो मैले भने नि सानो स्केलमा लिएर गएर अनि चाहिँ गर्दै गएर अन्डरस्ट्यान्डिङ लेभल बढ्दै जाने, इमेजिनेसन लेभल बढ्दै जाने। अब यहाँ त अब चाहिँ भोलि गएपछि त त्यहाँ के हुन्छ, अब कची स्ट्रेस भन्छ, अब चाहिँ के अरे चाहिँ अब अर्को चाहिँ प्युला क्रिचअफ स्ट्रेस भन्छ। अब जब बडी चाहिँ डिफर्म हुन्छ, हामीले त अब नन लिएर पढाएको छ नि त थोरै भने, जब बडी डिफर्म हुन्छ त्यहाँ लागेको चाहिँ फोर्स पनि के भयो त, अब थोरै रोटेट भएर जान्छ। रोटेट भएर गएकोलाई त फेरि चाहिँ एउटा प्रोजेक्सनमा लिएर गएर चाहिँ ओरिजिनल एउटा चाहिँ फिक्स्ड एरियामा लिएर गएर त्यसलाई फोर्स पर्ने एरिया निकालिरहनुपर्छ। त्यहाँबाट चाहिँ निकाल्न सकिन्छ। बडी त अब डिफर्म भएर गइरहेछ, कस्तो कन्फिगुरेसन थाहै हुँदैन भनेपछि एउटा चाहिँ फिक्स कन्फिगुरेसन एउटा बनाएर त्यसको फिक्स एउटा चाहिँ XYZ सिस्टममा फिक्स कन्फिगुरेसन बनाएर चाहिँ गरिरहनु पर्ने हुन्छ। गाह्रो हुन्छ यो इमेजिनेसन लेभल चाहिँ धेरै हाई हुनुपर्छ चाहिँ यसको लागि। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ धेरै कुराहरू भन्दैन है। अब हामी चाहिँ अर्को चाहिँ च्याप्टर अर्को कुरा यही च्याप्टरमा अर्को कुरा पढ्छौँ। अब यहाँ चाहिँ यसलाई मैले चाहिँ सेयर चाहिँ गर्दिनँ, अर्को म चाहिँ देखाउँछु। अब होइन म सेयर चाहिँ यहाँ बन्द गरेँ, यो स्टप सेयर गरिदिन्छु यसलाई। अब अर्को चाहिँ ट्रे ओपन गर्छु च्याप्टर 4 मा। यो चाहिँ अब यहाँ जस्तो यहाँ अब
खालि यो अब स्लाइड आयो आएको छैन सर ए आयो सर आयो आयो अब यो चाहिँ अब मैले यो प्रोग्राम चाहिँ कसरी चाहिँ अब यो हेलो कसरी चाहिँ एरिया इलिमेन्टमा चाहिँ हजुर यो चाहिँ अहिले एउटा अब ट्रायङ्गुलर एलिमेन्ट छ सिएसटी इलिमेन्ट हो नि त यो सिएसटी इलिमेन्ट हो अब यहाँनिर चाहिँ लोड लागिरहेको छ यो रोलर सपोर्ट छ यो यहाँ हिन्ज सपोर्ट यहाँ रोलर छ एक्स वाइ यसरी छ अब यो चाहिँ के भन्दा यो चाहिँ 0.5 किलोमिटर लोड चाहिँ डाउनवर्ड यहाँ लागेको छ 1 2 मैले नोड नम्बरिङ यो चाहिँ के भन्दा अब यो एउटा चाहिँ स्ट्रक्चर यो चाहिँ 2 डाइमेन्सनल स्ट्रक्चर हो यसमा 75 mm छ यो 75 mm छ यो प्लेन एलिमेन्ट हो ट्रायङ्गुलर यो चाहिँ सिएसटी इलिमेन्ट हो थिकनेस चाहिँ युनिफर्म छ युनिफर्म थिकनेस छ यसको साइज यहाँ दिएको छ हैन ई को भ्यालु दिएको छ न्यू अहिले चाहिँ म 0 हामीले न्यू चाहिँ 0 राखिरहेको छ किन अलि काम गर्न सजिलो हुन्छ क्यालकुलेसन इजी हुन्छ न्यू चाहिँ 0 राखिरहेको छ न्यू चाहिँ 0 राखिरहेको छ सिएसटी इलिमेन्ट हो थिकनेस चाहिँ युनिफर्म छ अब यहाँ हेर्यो भने चाहिँ 1 mm थिकनेस छ अहिले 1 mm मानिरहेको छ यो प्रोब्लम सोल्भको लागि 10 mm हुनुपर्ने 1 mm मान्दा अब यसमा चाहिँ मैले चाहिँ अब डिस्प्लेसमेन्टलाई सोल्भ गर्ने स्ट्रेस स्ट्रेन सोल्भ गर्नु पर्यो भने स्ट्रेस स्ट्रेन यहाँ भित्र के कसरी लागिरहेको छ सोल्भ गर्नु पर्यो भने अब यहाँ के दुईटा इलिमेन्ट भएको हुनाले चाहिँ यो चाहिँ खालि यो अब लामो चाहिँ अलि लामो हुन्छ तर एसेम्ब्ली कसरी हुन्छ त एसेम्ब्ली कसरी गर्ने इलिमेन्टहरू त्यो कुरा चाहिँ अलिकति चाहिँ हामीले एउटा प्रब्लम भने अन्डरस्ट्यान्डिङ चाहिँ लेभल चाहिँ बढाउनुपर्छ एसेम्ब्ली कसरी हुन्छ भने चाहिँ हेर्नु पर्ने हुन्छ यो भनेको ग्लोबल कोअर्डिनेट सिस्टम भयो हैन अब चाहिँ यहाँ मैले हेरेँ भने चाहिँ म अब सुरुमा के गर्छु त यसको चाहिँ मैले चाहिँ सुरुमा मैले चाहिँ यसको स्ट्रेस स्ट्रेन चाहिँ कहाँ यहाँबाट चाहिँ कतिकै छ स्ट्रेस स्ट्रेन यो सिएसटी इलिमेन्ट भएपछि के हुन्छ स्ट्रेन कन्स्ट्यान्ट हुन्छ कन्स्ट्यान्ट स्ट्रेन ट्रायङ्गल हो स्ट्रेन कन्स्ट्यान्ट थ्रु आउट द इलिमेन्ट स्ट्रेन कन्स्ट्यान्ट स्ट्रेस पनि कन्स्ट्यान्ट हुन्छ यो पनि अब हुन्छ ओके त्यो भएको हुनाले चाहिँ अब मैले चाहिँ के गर्छु त यहाँ अब पहिला सुरु यसको चाहिँ डिस्प्लेसमेन्ट चाहिँ नोडल डिस्प्लेसमेन्टलाई सोल्भ गर्छु नोडल डिस्प्लेसमेन्ट सोल्भ गर्दा कतिवटा नोडल डिस्प्लेसमेन्ट यहाँ चाहिँ फ्री छ त फ्री डिस्प्लेसमेन्ट यहाँ भर्टिकल डिस्प्लेसमेन्ट यो नोडको यहाँ चाहिँ होरिजोनल डिस्प्लेसमेन्ट यहाँ चाहिँ होरिजोनल भर्टिकल चारवटा डिस्प्लेसमेन्ट छ अरू चाहिँ रिस्ट्रेन भएर बसिरहेको छ तर चाहिँ हामीले के गर्छौँ सबैलाई चाहिँ यसलाई रिलिज गरेर सबैलाई हामीले सोल्भ गर्छौँ भनेपछि म पहिला सुरु हामीले के गर्नुपर्छ यसलाई इलिमेन्ट नोड नम्बरिङ गर्नु पर्यो इलिमेन्ट नोड नम्बरिङ हामीले आफैले गर्ने 1 2 अब स्ट्रक्चर नोड नम्बरिङ अब चाहिँ यो भने 1 2 3 4 मैले अलि यो हेपेजाइडली गरिरहेको छु यहाँ त सिक्वेन्सली पनि छैन क्या 1 2 3 4 अब यो 1 2 3 4 जसरी मैले गरेको छु त्यही अनुसारले चाहिँ यो स्ट्रक्चर स्पेस म्याट्रिक्स बस्छ मैले अहिले 1 2 3 4 यसरी गरेर अब चाहिँ यही अनुसारले बस्नु पर्थ्यो हैन त्यसरी बस्छ यो चाहिँ के त 1 2 3 4 भनेको यो चाहिँ मैले चाहिँ दिएको चाहिँ स्ट्रक्चर नोड नम्बरिङ हो तर सफ्टवेयरले के गर्छ त यो नोड नम्बरिङ इफेक्टिभ छैन भने एनसी सफ्टवेयरले कम्प्युटर एनसी सफ्टवेयर स्यापले के गर्छ मैले दिएको नोड नम्बरिङलाई भित्र लगेर राखिदिन्छ मैले त अब कुन चाहिँ नोड नम्बरिङ इफेक्टिभ छ भनेर मैले चाहिँ अब यो सानोमा पो थाहा पाउन सक्छु ठुलोमा त मैले थाहा पाउन सक्दिनँ 20 वटा फ्रेम भएको चाहिँ 50 वटा फ्रेम भएको चाहिँ बिल्डिङको चाहिँ मा चाहिँ कुनलाई चाहिँ 1 2 3 4 कसरी दिने भनेर मैले थाहा पाउन सक्दिनँ नसकेपछि मैले दिएँ भने त मैले आफैले दिएँ भने त उसले के गर्छ भने मेरोलाई चाहिँ उसले बाहिर देखाइदिन्छ भित्र चाहिँ उसको आफ्नो चाहिँ इफेक्टिभ नोड नम्बरिङ गर्ने एउटा प्रोग्राम हुन्छ त्यसले चाहिँ मैले बनाएको स्ट्रक्चरमा सबभन्दा इफेक्टिभ नोड नम्बरिङ चाहिँ म्याट्रिक्स चाहिँ म्याक्सिमम 0 आउने गरेर म्याट्रिक्समा ब्यान्ड म्याट्रिक्सको स्ट्रिप चाहिँ एकदम चाहिँ ब्यान्ड म्याट्रिक्सको ब्यान्डविड्थ चाहिँ एकदमै सानो हुने जति ब्यान्ड म्याट्रिक्सको ब्यान्डविड्थ सानो भयो त्यति नै सोलुसन के हुन्छ त इजी हुन्छ नन जिरो इलिमेन्ट त त्यति नै कम चाहिँ स्टोर चाहिँ हुने भयो नि त त्यतिमा चाहिँ सोलुसन इजी हुने भयो नि सोलुसन सिम्पल हुने भयो इजी हुने भयो प्रोग्राम चाहिँ चाँडै फास्ट चाहिँ कन्भर्ट हुन्छ फास्ट प्रोग्रामले चाहिँ अब चाहिँ के दिन्छ त के चाहिँ रिजल्ट दिन्छ ब्यान्ड म्याट्रिक्स बिजीमा 0 आएर ब्यान्ड म्याट्रिक्सको चाहिँ उड चाहिँ धेरै ठुलो भयो भने त्यो सबै उड भरिको चाहिँ इलिमेन्ट चाहिँ उसले चाहिँ सिमेट्रिक इलिमेन्ट उसले चाहिँ स्टोर गर्नुपर्छ 10 वटा मात्रै इलिमेन्ट बढी स्टोर गर्नु पर्यो भने पनि सोलुसन चाहिँ के हुन्छ त स्लो हुन्छ कन्भर्जेन्स स्लो हुन्छ सोलुसन चाहिँ फास्ट आउँदैन इफेक्टिभ हुँदैन भनेपछि उसले सबभन्दा इफेक्टिभ वेबाट चाहिँ नोड नम्बरिङ गरेर भित्र राख्छ अनि मेरो बाहिर चाहिँ मेरो नोड नम्बरिङ देखाइदिन्छ बाहिर मेरो नोड नम्बरिङ देखाएर भित्रबाट सबै भित्रको चाहिँ इफेक्टिभ नोड नम्बरिङ उसले सबै क्यालकुलेसन गर्छ सबै क्यालकुलेसन गरेर अनि बाहिर मेरो नोड नम्बरिङ अनुसार चाहिँ उसले बाहिर ल्याएर चाहिँ रिजल्ट देखाइन्छ त्यो चाहिँ कम्प्युटरले गर्छ हैन अब यहाँ चाहिँ मैले नोड नम्बरिङ यसरी अहिले अब इफेक्टिभ छ मलाई थाहा छैन 1 2 3 4 गरेँ यो चाहिँ के हो त स्ट्रक्चर नोड नम्बरिङ भयो स्ट्रक्चर नोड नम्बरिङ यो गरेपछि मेरो पहिलो काम के हो त अब यो चाहिँ डिस्प्लेसमेन्ट सोल्भ गर्ने
नोडल डिस्प्लेसमेन्टलाई सल्भ गर्नु पर्यो नि स्टेट सिस्टम किन नोडल डिस्प्लेसमेन्ट सल्भ गरेपछि मात्रै पो अनि हामीले चाहिँ के भयो त हामीसँग बी म्याट्रिक्स हुन्छ अनि स्ट्रेन हामी चाहिँ निकाल्न सक्छौँ स्ट्रेन भनेको बी इन्टु डी हुन्छ अब चाहिँ यो चाहिँ सीएसटी इलिमेन्टमा के हुन्छ त बी चाहिँ कन्स्ट्यान्ट हुन्छ अब चाहिँ अनि बी इन्टु डी स्ट्रेन आएपछि हामी स्ट्रेस पनि चाहिँ निकाल्छौँ यो सीएसटी इलिमेन्ट हो के हुन्छ यो प्लेन स्ट्रेस कन्डिसनमा चाहिँ आउने भयो अब यहाँ अब के भयो त मैले इलिमेन्ट गरेँ यसलाई मैले चाहिँ यो 1 लाई चाहिँ मैले के हो त यो इलिमेन्ट 1 मा मैले चाहिँ 1 2 3 अहिले मैले दिएको छैन 1 2 3 दिए नि हुन्थ्यो तर मैले आइजे के गरेँ आई भनेको 1 हो जे भनेको 2 हो के भनेको 3 हो यो इलिमेन्टको नोड नम्बरिङ मैले आइजे के यसरी गरेँ इलिमेन्ट 1 इलिमेन्ट 2 को नोड नम्बरिङ मैले के गरेँ त आई जे के यसरी गरेँ इलिमेन्ट 2 को नोड नम्बर अब प्लेन स्ट्रेस कन्डिसन हो सिग्मा जेड इक्वल 0 हुन्छ यो सीएसटी इलिमेन्ट त केमा युज हुन्छ प्लेन स्ट्रेस कन्डिसनमा युज हुन्छ प्लेन स्ट्रेस कन्डिसनमा सिग्मा जेड इक्वल 0 हुन्छ टाउ वाइ जेड टाउ जेड एक्स इक्वल 0 भनेपछि जेड डाइरेक्सनको नर्मल स्ट्रेस सेयर स्ट्रेस सबै 0 हुन्छ अब पोइजन रेसियो अहिले गिभन छ 0 छ गिभन भएर मैले 0 राखेँ स्टिल प्लेट भन्नु पनि जे भने नि 0 दिए भएर क्यालकुलेसनमा मैले 0 राख्छु काम गर्न सजिलो हुन्छ अलिकति ई इक्वल्स 30 न्युटन पर मिटर स्क्वायर छ अब बी म्याट्रिक्स के हो त हामीले चाहिँ इलिमेन्ट स्पेस फर इलिमेन्ट 1 लाई मैले चाहिँ इलिमेन्ट स्पेस म्याट्रिक्स बनाउनु पर्यो इलिमेन्ट 1 को यो नोड नम्बरिङ अनुसार विथ दिस नोड नम्बरिङ भने के हो त बी पहिला सुरु मैले इलिमेन्ट 1 को मैले पहिला सुरु इलिमेन्ट 1 को बी म्याट्रिक्स बनाउनु पर्यो हो कि नि त बी म्याट्रिक्स बनाएर बल्ल मैले गर्न सक्छु भनेपछि अब बी म्याट्रिक्सको फर्मुला के हो त हामीले 1/2a y/3 भनेको y/j के 0 y/3 1 1 y/i0 y/i0 किनभने i j को 1 2 3 लिइरहेको छ 0 0 x k j 0 0 x i k x i 0 x x j i अब x x i j y y j j k x i i k y y i x x j i y y i j नत्र यो चाहिँ हामी म्याट्रिक्स भन्ने यो भनेको के हो एरिया एरिया मैले डिस्ट्रिब्युट नेट गरिन यो चाहिँ हाम्रो चाहिँ म्याथमेटिक्स चल्छ त्यो पनि म्याथमेटिक्स युज गर्न सिजिकली चाहिँ यो चाहिँ सेन्स स्क्वायर yj के भनेको के हो त yj के भने yj माइनस yk yj कति छ त इलिमेन्ट 1 को इलिमेन्ट 1 को yj कति छ यहाँबाट हेर्यो भने अहिले चाहिँ एक्सिस यो yj कति छ इलिमेन्ट 1 को yj भनेको कुन हो त यो इलिमेन्ट 1 को yj भनेको yj यो इलिमेन्ट 1 को yj भनेको यो भयो yj भनेको यो भनेको 0 माइनस 75 yk के भनेको कति छ त के भनेको यो इलिमेन्ट 1 को के भनेको यो माइनस 75 यस्तै x jk अब इलिमेन्ट 1 को x jk गर्यो भने x j माइनस y jk x k j होला x के हो x i k x i k भने x i माइनस x k इलिमेन्ट 1 को x i भनेको कति भयो यहाँ x i भनेको चाहिँ 0 x i 0 छ अनि चाहिँ के भनेको कति छ माइनस 75 छ अब चाहिँ x i k चाहिँ इलिमेन्ट 1 को चाहिँ x i k चाहिँ 0 माइनस 75 भयो x i माइनस x k हो नि त यसरी गर्दै गर्दै मैले चाहिँ इलिमेन्ट 1 को चाहिँ यो सबै भ्यालुहरु निकाल्दिन्छु सबै भ्यालुहरु निकाले भने चाहिँ अब इलिमेन्ट 1 को चाहिँ सबै भ्यालु निकाल्दाखेरि मेरो के आयो त यहाँ अब यो चाहिँ अब b फर इलिमेन्ट 1 चाहिँ 1/75 स्क्वायर माइनस 75 0 0 0 75 0 0 0 0 माइनस 25 0 75 यसरी आयो यो चाहिँ इलिमेन्ट 1 को लागि बी म्याट्रिक्स कन्स्टिट्युटिभ म्याट्रिक्स फर प्लेन स्ट्रेस कन्डिसन के छ त सिग्मा x सिग्मा y टो xy इक्वल्स e 1 माइनस न्यू स्क्वायर 1 न्यू 0 न्यू 1 0 यो छ भनेपछि ई म्याट्रिक्स के हो यो भएको नि त प्लेन स्ट्रेस कन्डिसन यो ई म्याट्रिक्स भयो मैले चाहिँ न्यू को भ्यालु चाहिँ अहिले 0 लिइरा छु 0 लिँदाखेरि यति यो आयो भनेपछि अब स्टिमुलस म्याट्रिक्स फर इलिमेन्ट 1 के भयो त अब k इक्वल्स b ट्रान्सपोज e b t इन्टु a t इक्वल्स 1 n हुन्छ a चाहिँ यति भयो यसलाई मैले चाहिँ मल्टिप्लाई गरेर चाहिँ ट्रान्सपोज गरेर मल्टिप्लाई गरेर गरे भने इलिमेन्ट 1 को चाहिँ के म्याट्रिक्स चाहिँ हो के म्याट्रिक्स थियो यसरी अब इलिमेन्ट 1 को के म्याट्रिक्स कति बाइ कतिको भयो त इलिमेन्ट 1 को के म्याट्रिक्स यहाँ मैले हेरे भने इलिमेन्ट 1 को के म्याट्रिक्स भने यहाँ ui u1 ui vi uj vj uk vk यो 6/6 को हो नि त 6/6 को भएको हुनाले अब चाहिँ 6/6 को छ यो चाहिँ यहाँ चाहिँ के त
फर्स्ट रो फर्स्ट कलम सेकेन्ड कलम थर्ड कलम फोर्थ कलम फिफ्थ कलम सिक्स्थ कलम बस छ यहाँ 6वटा कलम भएको 6वटा रो भएको छ भनेपछि अब इलिमेन्ट 1 को चाहिँ फर्स्ट कलमले के रिप्रेजेन्ट गर्छ त इट्स म्याट्रिक्समा के रिप्रेजेन्ट गर्छ यहाँ चाहिँ इलिमेन्ट 1 को चाहिँ आई ले फर्स्ट कलमै रिप्रेजेन्ट गर्छ युआई भिआई यहाँ पनि युआई यहाँ पनि चाहिँ U1 V1 हुन्छ नि त यसको युआई भिआईले यसले चाहिँ U1 V1 नै रिप्रेजेन्ट गर्छ इलिमेन्ट 1 को फर्स्ट कलमले फर्स्ट यसको जग्गा नि फर्स्ट कलम रिप्रेजेन्ट गर्छ इलिमेन्ट 1 को सेकेन्ड कलमले यसको जग्गा नि सेकेन्ड कलम रिप्रेजेन्ट गर्छ तर अब इलिमेन्ट 1 को चाहिँ सेकेन्ड कलम थर्ड कलम र फोर्थ कलमले के रिप्रेजेन्ट गर्छ त यहाँ चाहिँ हेर्नु 2 4 6 7 8 सेभेन्थ कलम और चाहिँ फोर्थ कलमले चाहिँ एट्थ कलम रिप्रेजेन्ट गर्छ सेभेन्थ र एट्थ यहाँ त्यही भएर चाहिँ यहाँ के भयो त यहाँ फर्स्ट सेकेन्ड सेभेन्थ एट्थ अनि चाहिँ यसले के अब इलिमेन्ट 1 को चाहिँ अब चाहिँ फिफ्थ कलमले के रिप्रेजेन्ट गर्छ यहाँ फर्स्ट सेकेन्ड थर्ड फिफ्थ कलमले थर्ड गर्छ सिक्स्थले फोर्थ गर्छ थर्ड फोर्थ फर्स्ट सेकेन्ड 7 8 थर्ड फोर्थ यो ठाउँमा गएर बस्ने भयो फर्स्ट सेकेन्ड 7 8 थर्ड फोर्थ यसरी हामीले गऱ्यौँ अब हामी चाहिँ त्यही लगेर चाहिँ पछि हामी चाहिँ जोड्छौँ अब यसको लागि चाहिँ हामीले चाहिँ प्रोग्राम चाहिँ अब चाहिँ लुपिङ प्रोग्राम चाहिँ बनाउनु पर्यो इलिमेन्ट नोन नम्बरिङ अनि चाहिँ इलिमेन्ट नोन नम्बरिङ अनि यसलाई चाहिँ अब स्ट्यान्डर्ड नोन नम्बरिङसँग चाहिँ कसरी चाहिँ जोडिन्छ त एउटा हामीले चाहिँ लुपिङको चाहिँ एउटा प्रोग्राम चाहिँ लेख्नु पर्यो जोडेर लुपिङको प्रोग्राम चाहिँ जतिवटा इलिमेन्ट छ नम्बर अफ इलिमेन्टसम्म जाँदाखेरि चाहिँ हरेक इलिमेन्टमा 3टा चाहिँ इन्डेक्स आउँछ 3टा अब त्यो इन्डेक्समा त्यो जोडिँदै जान्छ जहाँ जोडिनु त्यहीँ गएर ठ्याक जोडिन्छ त्यस्तो खालको लुपिङ चाहिँ हामीले यहाँ अब चाहिँ यो भइसकेपछि अब इलिमेन्ट 2 मा हामी जान्छौँ अब इलिमेन्ट 2 चाहिँ यो भयो 75 2 यहाँ मैले इलिमेन्ट 2 मा के गर्छु यो चाहिँ आई भयो यो जे भयो यो के भयो इलिमेन्ट 2 मा आई इलिमेन्ट 2 मा के भयो त यो चाहिँ आई जे के भयो आई यो भयो जे के भयो यसरी गरेको छ इलिमेन्ट 2 मा आई जे के अब इलिमेन्ट 2 को चाहिँ आई भनेको के हो त स्टेप नोन नम्बरिङको 3 हो इलिमेन्ट 2 को चाहिँ जे भनेको 4 हो इलिमेन्ट 2 को के भनेको के हो त 1 स्टेप नोन नम्बरिङको 1 त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो अब त्यही अनुसारले चाहिँ यहाँ चाहिँ मैले चाहिँ अब चाहिँ बी म्याट्रिक्स यो भयो इलिमेन्ट 2 को लागि त्यो हामीसँग चाहिँ बी म्याट्रिक्समा मैले चाहिँ कोअर्डिनेट त गर्न सक्छु बी म्याट्रिक्स यो अब मैले इलिमेन्ट स्टुडेन्ट म्याट्रिक्स मैले बनाएँ बी म्याट्रिक्सबाट यस्तै बनाएँ सबै बनाएर चाहिँ मैले के गरिदिएँ अब सबै बनाएर चाहिँ K2 इलिमेन्टको पनि मैले यसरी चाहिँ गरेपछि के भयो त अब इलिमेन्टमा पनि मैले चाहिँ त्यही अनुसारले चाहिँ अब इलिमेन्ट 1 को चाहिँ फर्स्ट रो फर्स्ट कलम भनेको के हो त फर्स्ट रो फर्स्ट कलम भनेको स्टार के हो त यहाँ अब 1 2 3 4 फिफ्थ रो फिफ्थ कलम फिफ्थ रो सेकेन्ड कलम सेकेन्ड रो भनेको सिक्स्थ कलम सिक्स्थ रो त्यसरी जाने भयो फिफ्थ सिक्स्थ सेभेन्थ एट्थ 1 2 फिफ्थ सिक्स्थ 7 8 1 2 यसरी जोडिएर चाहिँ कसरी जोडियो त भने यो चाहिँ देखाएको मात्रै हो जरुरी छैन यो अब इलिमेन्ट 2 को चाहिँ यो देखाएको खाली चाहिँ इक्वेसन बनाएर मैले देखाएको तिमीले आफैले हेरे पनि हुन्छ यो हैन यहाँ चाहिँ इलिमेन्ट 2 को यो आयो अब इलिमेन्ट 1 र इलिमेन्ट 2 भएपछि अब त्यही अनुसारले चाहिँ जोड्नु पर्यो यहाँ इलिमेन्ट 1 मा के आयो U1 V1 U2 V2 U7 V U3 V3 अब U4 V4 यो चाहिँ इलिमेन्टको 1 2 3 4 5 6 7 8 भयो 1 2 3 4 5 6 7 8 यसरी चाहिँ जाने हो 5 6 1 2 3 4 5 6 7 8 इलिमेन्ट 2 को यहाँ चाहिँ अब हामीले हेर्यौं भने अब यो चाहिँ त्यही अनुसारले चाहिँ जोडिनु अब इलिमेन्ट 2 मा पनि यसरी नै U1 V1 U2 V2 U3 V3 U4 V4 यो इलिमेन्टको हो त्यो चाहिँ कसरी गर्दै यहाँ 1 5 6 7 8 यसरी चाहिँ इलिमेन्टको भयो इलिमेन्ट 2 को यो भयो यसलाई चाहिँ दुईटालाई चाहिँ अब यहाँ चाहिँ के भयो त अब त्यही अनुसारले चाहिँ यहाँ चाहिँ हामीले चाहिँ जोड्नु पर्यो यो हामीले कहाँ छ त 5 6 7 8 1 2 यसरी हामीले चाहिँ अब यहाँ के भयो त मैले चाहिँ टोटल इलिमेन्ट 1 मा चाहिँ मैले के गरेँ त भन्दाखेरि इलिमेन्ट 1 लाई पनि के गरेँ त यहाँ
इलिमेन्ट 1 लाई पनि स्ट्रक्चर नोड नम्बरिङ स्ट्रक्चरको चाहिँ टोटल म्याट्रिक्सको साइज बनाएर त्यहाँ हाले पहिला एउटा देखाउनलाई यो यसो गरेर स्ट्रक्चर के त 1 2 3 4 5 6 1 u1 v1 u2 v2 u3 v3 u4 v4 यहाँ u1 v1 u2 v2 u3 v3 u4 v4 त्यो बनाएर मैले चाहिँ यहाँ हाले सबै चाहिँ त्यसको चाहिँ इलिमेन्ट 1 को चाहिँ जति पनि इट्स म्याट्रिक्स थियो इट्स म्याट्रिक्स कोएफिसिएन्ट थियो त्यो कोएफिसिएन्टलाई मैले चाहिँ यहाँ चाहिँ 8/8 म्याट्रिक्समा लगेर हाले 8/8 म्याट्रिक्समा लगेर हाले पहिला आफ्नो ठाउँमा लगेर हाले हजुर इलिमेन्ट 2 को पनि त्यसरी नै हाले आफ्नो ठाउँमा लगेर हाले हेलो इलिमेन्ट 2 को पनि त्यसरी नै हाले इलिमेन्ट 2 को पनि अब स्ट्रक्चर नोड नम्बरिङ अनुसार 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 यो त हाम्रो टोटल म्याट्रिक्स हो नि त त्यहाँलाई आफ्नो नोड नम्बर हालेर अनि दुईटालाई जोड्दियो जोड्दाखेरि यस्तो आउने भयो यो आयो यो चाहिँ के हो त टोटल यो एसेम्बली भयो पनि त टोटल आयो जहाँ जोडिनु पर्ने त्यही ठ्याक्क जोडियो अब जुन ठाउँ थियो त्यही ठाउँमा लगेर चाहिँ ठ्याक राख्दै मैले यसले कहाँ रिप्रेजेन्ट गर्थ्यो त्यही लगेर राखेको छु मैले यसले कहाँ रिप्रेजेन्ट गर्थ्यो 1 2 7 8 3 4 इलिमेन्ट 1 को चाहिँ 1 2 7 8 3 4 1 2 7 8 3 4 थियो नि त्यही लगेर राखेर चाहिँ एक्ज्याक्टली चाहिँ त्यही लगेर राखेर इलिमेन्ट 1 र इलिमेन्ट 2 को चाहिँ त्यही ठाउँमा लगेर राखेर अनि चाहिँ 8/8 म्याट्रिक्समा जोड्दै सबैलाई जोड्दाखेरि चाहिँ यो आउने भयो यो आयो जोडिएर ठाउँमा चाहिँ जोडिएर आछ तिमीले हेर पनि जोडिएर आछ आयो अनि चाहिँ u1 v1 u2 v2 u3 v3 u4 v4 अब यहाँ के आयो त यहाँ अब आउँदाखेरि यहाँ चाहिँ रियाक्सन सहित मैले राख्दै यहाँ कहाँ कुन रियाक्सन छ त नोडल फोर्सहरु चाहिँ यो रियाक्सनहरु चाहिँ यहाँ भर्टिकल र होरिजोन्टल रियाक्सन u3 र v3 को चाहिँ ठाउँमा u1 को ठाउँमा चाहिँ यहाँ होरिजोन्टल रियाक्सन यहाँ छैन यहाँ चाहिँ एउटा भर्टिकल रियाक्सन छ त्यो सहित राखेर चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो चाहिँ गर्ने लोड चाहिँ यहाँ चाहिँ के छ त यहाँ एउटा लोड छ -0.5 लोड पनि यहाँ राखेँ सबै राखेर रियाक्सन लोड सबै राखेर चाहिँ मैले चाहिँ अब चाहिँ बाउन्ड्री कन्डिसन एप्लाई गरेँ बाउन्ड्री कन्डिसन एप्लाई गर्दा के त 4/4 आयो नि त 4/4 म्याट्रिक्स आयो 4/4 म्याट्रिक्सलाई हामीले सोल्भ गर्दाखेरि चाहिँ के हो त 4/4 म्याट्रिक्सलाई सोल्भ गर्दाखेरि यो आउने भयो 4/4 म्याट्रिक्सलाई मैले सोल्भ गर्छु सोल्भ गर्ने v1 अब यो v1 u2 हैन यो चाहिँ v2 u4 सबै भ्यालु राखेर यो भ्यालुहरु चाहिँ सोल्भ गरेर चाहिँ हामीले निकाल्न सक्छौं निकालिसकेपछि अब डिस्प्लेसमेन्ट यो डिस्प्लेसमेन्टलाई मैले प्लट गरेर पनि यस्तो खालको डिस्प्लेसमेन्ट चाहिँ यहाँ आउँदो रहेछ यो चाहिँ होरिजोन्टल हो अलिकति होरिजोन्टल इङ्ल्यान्डमा चाहिँ यस्तो खालको डिस्प्लेसमेन्ट आउँछ यस्तो खालको चाहिँ डिस्प्लेसमेन्ट यो यस्तो खालको डिस्प्लेसमेन्ट चाहिँ यहाँ देखिन्छ अब के भयो त अब इलिमेन्ट स्ट्रेस इलिमेन्ट स्ट्रेन निकाल्नु पर्यो इलिमेन्ट स्ट्रेस इलिमेन्ट स्ट्रेन निकाल्नलाई यो अब लामो किसिमले गरिएको छ तर यो चाहिँ यो अलिकति फाइनल इलिमेन्ट कन्सेप्ट बुझ्नलाई मात्रै गरेको हो अब इलिमेन्ट स्ट्रेन निकाल्नलाई b * d हो नि त b * d मा चाहिँ इलिमेन्ट 1 को चाहिँ म गए भने इलिमेन्ट 1 मा गए भने इलिमेन्ट 1 को लागि करेस्पोन्डिङ के छ त इलिमेन्ट 1 को करेस्पोन्डिङ चाहिँ डिस्प्लेसमेन्ट हालेर अरु चाहिँ 0 बनाएर मैले चाहिँ अब b स्ट्रेन निकाल्छु अब स्ट्रेन निकाल स्ट्रेस पनि निकाल्दिन्छु अब e * स्ट्रेन गरेर स्ट्रेस निकाल्दिन्छु यहाँ सिग्मा x सिग्मा y यो आयो इलिमेन्ट 2 मा पनि त्यही नै गर्नु पर्यो इलिमेन्ट 2 मा नि हामीले चाहिँ त्यही नै गर्छौं इलिमेन्ट 2 मा पनि हामी त्यसै नै गर्छौं अझै अब स्ट्रेसहरु अब चाहिँ यो लोडिङ फरक गरे भने फरक किसिमले पनि चाहिँ फरक लोडिङ देखाएर गरेछ यो अब डाइरेक्ट टोर्सन गरेर चाहिँ डाइरेक्ट के अब के प्योर बेन्डिङमा यसलाई गर्दाखेरि कस्तो आउँछ यस्तो खालको आउँछ प्योर बेन्डिङ गर्दाखेरि यहाँ शियर स्ट्रेस पनि डेभलप भइरहेछ कि प्योर बेन्डिङ गर्दाखेरि शियर स्ट्रेस पनि डेभलप भएको देखिन्छ शियर स्ट्रेस डेभलप भएको देखिन्छ तिमीले यो हेर्यो भने अब यहाँ के हो त स्ट्रेस चाहिँ के हो त इलिमेन्ट 1 मा यो कन्स्ट्यान्ट स्ट्रेन ट्रायंगल हो CST इलिमेन्ट हो इलिमेन्ट 1 मा चाहिँ यसरी आयो इलिमेन्ट 2 मा चाहिँ यसरी यो अब न्यूट्रल एक्सिसमा त यहाँ नेट त के हुनु त बेन्डिङ स्ट्रेस त यहाँ चाहिँ 0 हुनु पर्यो नि 0 हुँदैन त्यस्तो खालको चाहिँ त्यो 0 गर्नलाई त अब के हो त भन्दाखेरि यहाँ चाहिँ सानो इलिमेन्टहरु यही माथि नै चाहिँ 15-20 वटा इलिमेन्ट यही तलै 15-20 वटा इलिमेन्ट गरेर
सानो सानो भेरिएसन गऱ्यो भने मात्रै चाहिँ हाम्रो चाहिँ आउँछ। यसरी हामीले चाहिँ के भन्दा एसेम्ब्ली गरेर तिमीलाई एक्जाममा त दुईटा इलिमेन्ट भएको जस्तो चाहिँ ट्रायङ्गुलर इलिमेन्ट आउँदैन, धेरै लामो हुन्छ। खालि एसेम्ब्ली कसरी गरिरहेछ त्यो मात्रै हामीले चाहिँ हेरेको। त्यस्तै किसिमले एसेम्ब्ली गर्छ, त्यही एसेम्ब्लीलाई प्रोग्राम लेख्नु पर्यो, कम्प्युटर कोड लेखेर अब चाहिँ एसेम्ब्ली प्रोग्राम गर्नु पर्यो। अब तर सफ्टवेयरले के गर्छ, सबै कोडहरू लेखेर त्यो सबै तिमीले चाहिँ यो बनायो भने उसले सबै नोडहरू एसाइन गर्ने बित्तिकै गरिदिन्छ सबै चाहिँ। अब यहाँ चाहिँ यो चाहिँ पहिला फिगर बनाउनु पर्यो, यहाँ यसरी चाहिँ लाइन तान्नु पर्यो यो फिगर बनाएर, अनि यहाँ नोड यहाँ नोड यहाँ नोड एसाइन नोड भन्ने गरेर नोड गरेर यहाँ क्लिक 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 गर्ने बित्तिकै अनि एक्स वाइ एक्सिस चाहिँ यहाँ ल्याएर चाहिँ कतै एक्स वाइ एक्सिस चाहिँ यहाँ ल्याएर चाहिँ ओरिजिन यहाँ भनेर देखाउने बित्तिकै उसले सबै कोअर्डिनेटहरू सबै नोड गरेर राखिदिन्छ। नोडहरू हुन्छ सबै, अनि इलिमेन्ट 1 इलिमेन्ट 2 भनेर सबै चाहिँ नम्बरिङ पनि गरिदिन्छ। अनि प्लेन स्ट्रेस कन्डिसन हो कि के हो भने त्यहाँ चाहिँ एउटा चाहिँ क्लिक गर्ने ठाउँ हुन्छ, त्यहाँ गएर प्लेन स्ट्रेस भन्ने बित्तिकै सिद्धियो होइन। अब थिकनेस त्यो मेन्सन गर्नु पर्यो, ईको भ्यालु कति हो मेन्सन गर्नु पर्यो, न्यूको भ्यालु कति हो मेन्सन गर्नु पर्यो, सबै मेन्सन गरेर चाहिँ लोड कहाँ लागेको छ लोड लागेको ठाउँमा क्लिक गरेर चाहिँ लोड हालिदिनु पर्यो। सबै चिजहरू चाहिँ लोडको चाहिँ डाइरेक्सन के हो, माइनस भ्यालु प्लस भ्यालु सबै हालिदिएपछि उसले सबै, अनि पछि बाउन्ड्री कन्डिसन के हो, यहाँ चाहिँ बाउन्ड्री कन्डिसन चाहिँ अप्लाई गरिदिएपछि उसले सबै चाहिँ अनि पछि गएर चाहिँ अनि चाहिँ रन गर्ने बित्तिकै उसले चाहिँ फ्याक्टर यस्तो खालको उसले देखाइन्छ, यस्तो खालको अथवा चाहिँ यस्तो खालको उसले चाहिँ देखाइन्छ। अनि चाहिँ के चाहिँ एनिमेटेड भन्ने बित्तिकै एनिमेसन भन्ने बित्तिकै यसो गरेर चाहिँ यो चाहिँ पुरा चलाएर चाहिँ उसले पनि चाहिँ डिफ्रेन्ट भएको देखाइन्छ। अनि स्ट्रेस कति आयो त भने स्ट्रेसमा गएर क्लिक गरेर चाहिँ इलिमेन्ट स्ट्रेस भन्ने बित्तिकै इलिमेन्ट 1 इलिमेन्ट 2 भनेर चाहिँ स्ट्रेस चाहिँ उसले चाहिँ सबै देखाइन्छ। त्यसरी चाहिँ फाइनल इलिमेन्ट चाहिँ सबै त्यसरी चाहिँ गर्छ, सबै चाहिँ भित्रै एसेम्बल गरेर सबै काम गर्छ फाइनल इलिमेन्टले। हामीले चाहिँ अहिले खालि के भन्दाखेरि चाहिँ त्यो बुझ्दा त्यो फाइनल इलिमेन्ट गर्दाखेरि हामीले बुझेर चाहिँ गरेको हुनु पर्यो। यसले यसरी गरिरहेको छ, यसरी गरिरहेको छ, यो ठाउँमा यो रङ छ, यहाँ चाहिँ यस्तो चाहिँ मैले दिएको कुरा यो चाहिँ रङ हुँदैन, यो चाहिँ राइट हुनुपर्छ, फेरि चाहिँ प्रोग्राम चाहिँ रङ हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यो कुरा चाहिँ हामीले चाहिँ बुझेर गरिदिनु, द्याट इज प्रिपरेसन। सबै चिजहरू हामीले बुझेर सबै कम्प्युटरलाई चाहिँ यो ड्र गर्ने, प्लेन स्ट्रेस भन्ने, अब चाहिँ के अरे चाहिँ मेटल प्यारामिटरहरू चाहिँ एसाइन गर्ने होइन, नोडहरू एसाइन गर्ने, अब चाहिँ सबै चिजहरू चाहिँ त्यो हाम्रो काम भयो। हाम्रो चाहिँ हामीले अब लोड एसाइन गर्ने, लोड कहाँ लागिरहेको छ, स्ट्याटिक लोड हो कि डाइनामिक लोड हो कि, सबै चिजहरू एसाइन गरेर गर्ने काम चाहिँ हाम्रो भयो। त्यसरी चाहिँ हामीले चाहिँ गर्छ, त्यो चाहिँ हाम्रो काम। अब रन एनालाइसिस भनेर चाहिँ रन भनेर चाहिँ क्लिक गर्ने बित्तिकै सबै कम्प्युटरले गरिदिन्छ, सबै कम्प्युटरले गरिदिन्छ। अब यहाँ चाहिँ बाउन्ड्री कन्डिसन, यहाँ बाउन्ड्री कन्डिसन अब चाहिँ दिनुपर्ने ठाउँमा बाउन्ड्री कन्डिसन मिलाएर दिएन भने त हाम्रो प्रब्लम रङ भयो नि त। कस्तो पनि चाहिँ अब चाहिँ फ्लुइड प्रब्लम छ भने, अब ल्यामिनार फ्लोको प्रब्लम छ भने तिमीले चाहिँ त्यो ल्यामिनार फ्लोलाई चाहिँ नमिलाइकन फाइन्डेलमा गरिरहेको छ, त्यहाँ चाहिँ त्यसको सिक्वेन्स मिलायो भने त्यो चाहिँ जुन भेलोसिटीको भ्याक्टर त यस्तो चाहिँ जिगज्याग भएर गइरहेको देखिन्छ, जिगज्याग भएर यता उता भएर गएको हुन्छ। तर त्यस्तो हुँदैन नि त, यसो भएर एकदम चाहिँ ल्यामिनारमा त एकदम चाहिँ सर्ट गरेर चाहिँ एउटै डाइरेक्सनमा चाहिँ सर थिच्दाखेरि त के हुन्छ, लुब्रिकेन्ट चाहिँ कुनै एउटा चाहिँ प्लेटले थिच्दाखेरि चाहिँ सर गएको हुन्छ। त्यस्तो खालको चाहिँ अब चाहिँ प्रब्लम गरिरहेको छ। अब चाहिँ त्यहाँ चाहिँ बाउन्ड्री कन्डिसन मिलाएको छैन, अनि फोर्स भेक्टर चाहिँ मिलाएको छैन, केही मिलाएको छैन, अनि त्यो सोल्युसन मिलाएको छैन, अनि चाहिँ त्यहाँभित्र त यसरी चाहिँ लोड एप्लाई गर्दाखेरि त पुरै चाहिँ अनि चाहिँ त्यो चाहिँ भेलोसिटी भेक्टर त जम्मै चाहिँ जिगज्याग भएर एक अर्कामा क्रस भएर गइरहेको देखिन्छ। अनि त्यो मिलिरहेको छैन प्रब्लम भनेर त्यही थाहा हुन्छ। त्यसरी चाहिँ हामीले हेर्नु त सिम्पलबाट चाहिँ हेर्दै गएर कसरी चाहिँ सफ्टवेयरले काम गर्छ सिम्पलबाट हेर्नु पर्यो, एकदमै चाहिँ कम्प्युटरबाट एकैचोटि हेर्नु हुँदैन। पहिला सुरु चाहिँ सफ्टवेयर सिक्दाखेरि सिम्पलबाट सिकेर अनि किताबको कुराहरूलाई हेरेर अनि किताबको कुरा र त्यो सिम्पल प्रब्लमलाई चाहिँ ट्याली गरेर हेर्दै गएर अनि चाहिँ त्यसको टर्महरूलाई बुझ्दै गएर चाहिँ गऱ्यो भने एकदम इफेक्टिभ हुन्छ कम्प्युटर प्रोग्रामिङ होइन। यो चाहिँ सफ्टवेयर ह्यान्डलिङ गर्ने। अब एकैचोटि कम्प्लिकेटेड चाहिँ म चाहिँ 6 स्टोरी बिल्डिङ गर्छु 8 स्टोरी बिल्डिङ गर्छु भनेर चाहिँ गजाङ गर्न थालेपछि अनि चाहिँ के हुन्छ भने धेरै कुराहरू एकैचोटि दिमागमा बजेर पनि गाह्रो हुन्छ। बिस्तारै स्लोली सिक्दै गयो भने चाहिँ सबै टर्महरू अनि चाहिँ कसरी चाहिँ एउटा चाहिँ सिलो सपोर्ट बिममा कसरी लोड लगाइरहेको छ भनेपछि अनि त्यस्तै लोड त ठुलो फ्रेममा नै हामीले लगाउनु, त्यसरी नै हो नि त। त्यो सफ्टवेयर त्यही सिस्टम चाहिँ त्यहाँ सिकाएको हुन्छ नि त सबै हो। त्यो सबै कुराहरू चाहिँ त्यसरी चाहिँ हामीले बिस्तारै चाहिँ सिक्नु पर्यो। यो चाहिँ आज हामी चाहिँ यतिसम्म गरौँ होइन, यो चाहिँ यसम्म गरौँ, फेरि अब नयाँ गर्ने बित्तिकै फेरि अर्को फेरि चाहिँ लामो फेरि चाहिँ जान्छ, बढी पनि गर्नु पर्दैन।